पहिलाको भन्दा अलिकति के त थोरै फरक हिसाबले सोध्न सक्छ भन्ने तरिकाले मैले तपाईहरुलाई यहाँनेर राखिदिएको छु है त। ल अब हेर्नुस् त यहाँ के भन्नु मैन्युवरिंग कलिफ्लावर एक्सेन्चुएसन बिहेभियरिज्म अनि ग्रेगारियस भन्नु भन्नु ल वर्ड कतिपय तपाईले सुन्नु भएको पनि होला कतिपय सुन्नु नभएको पनि होला भनिसि यसको मिनिङ तिर नजानुस् यसको मिनिङमा लजिक छैन भनिसि अब हेर्नुस् त तपाईले राम्रोसँग हेर्नु भयो भने नर्मली यदि यसो के गर्यो त भन्दाखेरि लेटरको नभइकन वर्डको चाहिँ के गर्यो सेरी सोध्यो भने तपाईले कुनै न कुनै बेला भवेल कन्सोनेन्ट त हेर्नै पर्छ पर्छ कि पर्दैन जरुर पर्छ यसमा हेर्नुस् त ए ए ई आई ओ यु सबै भयो लाग्यो यहाँ हेर्नुस् त आयो यसमा हेर्नुस् त ए E I O U सबै भयो पाँचवटै भयो लाग्यो कि हैन यसमा हेर्नुस् त ए आयो ई आयो आई आयो ओ आयो यु आयो हेर्नुस् त यसमा पनि के भयो पाँचवटै भयो लाग्यो कि हैन आयो भन्छ बिहेभियरिज्ममा हेर्नुस् त ए आयो ई आयो आई आयो ओ आयो यु अब अर्को आई पनि आयो केही फरक परेन जस पाँचवटा भयो नि त आइसक्यो है सेम वेमा हेर्नुस् त यसमा ए ई आई ओ यू पाँचैवटा भवेल भएका लेटर हुन् कि होइन नि सबै यी सबै वर्डहरू चाहिँ के रहेछन् पाँचवटै भवेल लेटर भएका चाहिँ वर्डहरू रहेछन् त्यसो भने हामीलाई के सोधेको हो भन्दाखेरि माथिका शब्दहरूमा जस्तै साझा विशेषता भएको शब्द तलका मध्ये कुन हो भन्ने गर्दा माथिका प्रत्येक शब्दमा भएको साझा विशेषता के रहेछ प्रत्येक शब्दमा के छन् पाँचवटै भवेल त इन्क्लुडेड छन् भनेपछि पाँचवटै भवेल भएको कुन छ भन्नुहोस् त यो कसन होइन यसमा ए ई आई ओ यो ल अलि पहिला पहिलातिर यो क्वेसन सोध्या भए धेरैले मिलाउनुहुन्न थियो होला तर मैले योभन्दा अगाडिको फिडब्याक क्लासहरूमा यही क्वेसन नराखे पनि यस्ता यस्ता लजिक चाहिँ यसमा ख्याल गर्नुहोस् है भनेर भनिसकेका थिएँ त्यो यदि याद गर्नुभएको थियो भने चाहिँ यो फेरि नमिल्ने क्वेसन थिएन पक्कै पनि त्यो याद गर्ने साथीहरूले त यो मिलाइहाल्नु भएको छ है ल यो बुझ्नुभयो र नेक्स्टमा जाउँ त हाउ मेनी रेक्टेङ्गल्स आर देयर इन द गिभन फिगर भनेको छ अब हेर्नुहोस् यो हेर्नुहोस् त यो लाइन भनेको तपाईँलाई झुक्याउनको लागि दिइराखेको हो यो यहाँ जोडेको छ छैन जोडेको छैन भने जोडिएको थियो होला यो चाहिँ यहाँ चाहिँ अब के गर्दाखेरि यो बनाउँदा मिस्टेक भयो होला भन्ने तरिकाले नसोच्नुहोस् है पहिला के गर्ने हो भने यो अब हेर्नुहोस् रेक्टेङ्गल बनाउनमा यो यतिपट्टि यति भागको कुनै रोल छ यो हुनु र नहुनुको केही अर्थ छ रेक्टेङ्गल बनाउनमा छैन भने चाहिँ यसलाई बिर्सिदिनुहोस् अब रेक्टेङ्गल हेर्नुहोस् त यसमा गन्दा एक दुई तिन चार गर्नु भने यो यति पार्टमा यतिमा रेक्टेङ्गल कति भन्दा यो सबै जोड्ने हो कि हो भनेपछि चारवटा नेचुरल नम्बरको सम भनेको चार पञ्चे बिस बाई दुई भने कति आयो यसमा दस आयो यसले एघार यसले बाह्र बाह्र अप्सन एमै छ फेरि हतार गर्नु भएन बाह्रवटा मात्रै छैन अब हेर्नुहोस् त यो एक र यो मिलेर अर्को एउटा एक्स्ट्रा छ कि छैन यो अहिलेसम्म गनाएको छैन त्यसै गरी अर्को एक्स्ट्रा यो छ भनेपछि कति भयो बाह्र प्लस दुई भयो एन्सर के भयो चौध भयो बुझ्नु भएन यो लाइनको काम थियो त थिएन यत्तिकै राखेर मात्रै है त यसलाई हटाएर हेर्दा हुन्छ किनभने यसले रेक्टेङ्गल बनाउँछ त रेक्टेङ्गल भने के हो चारवटा साइडको के हो क्लोज फिगर हो जसमा के हुन्छ ओपोजिट साइडहरू के हुन्छ प्यारल हुन्छ के हुन्छ ओपोजिट साइडहरूको लेन्थ के हुन्छ इक्वल हुन्छ है ल त्यसो भने अल स्क्वायर्स आर रेक्टेङ्गल्स यो कुरा तपाईँहरूलाई थाहा छ हेर्नुहोस् त कुनै कक्षामा प्रताप सुरुबाट तेह्रौँ र अन्तिमबाट सत्रौँ स्थानमा पर्दछ यदि पास भएका विद्यार्थीहरूमध्ये प्रताप सुरुबाट आठौँ र अन्तिमबाट तेह्रौँ स्थानमा पर्दछ भने परीक्षामा फेल भएका विद्यार्थीको सङ्ख्या कति हो भने मिलाउनु भयो हेर्नुहोस् त नौ आयो हो ल हेर्नुहोस् त कक्षामा के छ प्रताप सुरुबाट तेह्र अन्तिमबाट कति सत्रौँ क्रममा छ भनेपछि कक्षामा कुल कति छन् भन्दा तेह्र प्लस सत्र माइनस एक हो कि होइन कक्षामा कुल कति भयो उन्तिसजना अब पास भएका मध्ये चाहिँ प्रताप के छ माथिबाट आठ तलबाट कति तेह्र भनेपछि जम्मा कति पास भयो भन्दा आठ प्लस तेह्र माइनस एक भने कति भयो बिस भयो कि भएन आठ प्लस तेह्र एक्काइस माइनस एक बिस भयो जम्मा उन्तिस रहेछन् उन्तिस मध्ये कतिजना पास भएछन् बिसजना पास भएछन् भने कतिजना फेल भएछन् त उन्तिस माइनस बिस नौ भयो ठिक छ बुझ्नु भएन सामान्य प्रश्न नै है अहिलेसम्म एकदमै जस्तो मैले जे तपाईँलाई यो कुरा ख्याल गर्नुहोस् भनेको थिएँ पहिलो प्रश्न त्यही ख्याल गर्नुपर्ने पार्टबाटै आएकै छ अरू दुईवटामा पनि त्यस्तो कम्प्लेक्स कुरा केही पनि छैन ल अब हेर्नुहोस् त ट्रिपल एनालोजी दसबाट जिरो आयो बाह्रबाट के आउँछ सोह्रबाट तिन यो ट्रिपल एनालोजी हेर्नुहोस् त यहाँ हेर्नु पर्यो रिलेसन यहाँ हेर्नु पर्यो त्यसको आधारमा के गर्नु पर्यो यो क्वेसन मार्कको ठाउँमा रिलेसन पत्ता लाउनु पर्यो त्यसो हेर्नुहोस् त दसबाट जिरो आएको छ एउटा तरिका के हो दसबाट जिरो ल्याउनको लागि दसबाट त दसै घटाइदियो त जिरो आइहाल्छ हो कि
तर से महीमा दस बट दस घटाउँदा जीरो आउँछ भने सोह्र बट अब दस घटा भने तीन आउँछ त आउँदैन भनेपछि प्रत्येक संख्याबाट दस घटाएर दोस्रो बनायो भन्न त मिलेन त्यो कुरा त यहाँ मात्रै लागू भयो यहाँ त लागू भएन भनेपछि यहाँ लागू गर्न खोजेर भएन त्यसै अब हेर्नुहोस् त दस के भएको छ जिरो भएको छ दस के भएको छ जिरो भएको छ दस जिरो भएको छ भन्नुको मतलब ठुलो संख्या सानो भयो कि भएन ठुलो संख्यालाई सानो बनाउन के गर्न सकिन्छ डिभाइड गर्न सकिन्छ हो अनि केही कुरा त्यसबाट अझै घटाइदियो भने त झन् सानो होला भने अब हेर्नुहोस् त जस्तो दस छ होइन दसलाई मैले के गरेँ त दुईले डिभाइड गरेँ यसलाई के डिभाइड गर्छ एउटा दुईले डिभाइड गर्छ अर्को कतिले पाँचले डिभाइड गर्छ दसको फ्याक्टर त दस त आफूले गर्ने नै भएको होइन र अब दसलाई दुईले डिभाइड गरेँ भने कति आयो पाँच आयो तपाईँलाई जिरो चाहियो भने यसबाट कति घटाइदियो भयो त पाँचै घटाइदियो भने के आयो जिरो आयो कि आयो त्यही लजिक यहाँ लाग्छ हेर्नुहोस् दसलाई दुईले भाग गरे जस्तै सोह्रलाई दुईले भाग गर्नुभयो भने कति आयो आठ आठबाट तपाईँले के गर्नु भएको थियो पाँच घटाउनु भएको थियो नि भनेपछि यहाँ पनि के गरिदिने पाँचै घटाइदिने गर्दा कति आयो तिन आयो कि आयो सेम वेमा हामीले के गर्नु पर्यो बाह्रलाई दुईले भाग गर्नु पर्यो कति आयो छ आयो छबाट के गर्नु पर्यो पाँच घटाइदिनु पर्यो यति गर्दा के आयो त एक आयो हो भनेपछि एन्सर के भयो त डी भयो हजुर हो ठिक छ त्यसरी गरे पनि भयो जस्तो हेर्नुहोस् त अब यहाँ जस्तो दसबाट जिरो आएको छ अब हेर्नुहोस् तपाईँले एक इन्टु छ गर्नुभयो कति भयो छ भयो यसलाई दुईले भाग गर्नुभयो भने कति आउँछ तिन आउँछ भनेपछि यहाँ एक इन्टु जिरो गर्नुभयो भने जिरो हुन्छ जिरोलाई दुईले भाग गर्दा जिरै आउँछ भनेपछि एक इन्टु दुई गर्नु भने दुई दुईलाई दुईले भाग गरे त एक आयो नि भइगयो नि होइन यसरी गरे पनि भयो ठिक छ यसरी गरे पनि के भयो तपाईँको एन्सर वानै हो ठिक छ बुझ्नुभयो है ल शब्द वासिङटनमा त्यस्तो कुन अक्षर छ जसलाई अगाडिबाट गन्दा त्यो त्यति नै स्थानमा छ जति अङ्ग्रेजी वर्णमालामा त्यसको स्थान छ भन्छ भनेपछि हेर्नुहोस् त यसलाई अब एक दुई तिन चार पाँच छ सात आठ नौ दस लेखेर हेर्नुभयो भने अब हेर्नुहोस् त डब्लुको स्थान वहाँ वर्णमालामा होइन एको टू होइन एसको थ्री होइन एचको फोर होइन आईको फाइभ होइन एनको सिक्स होइन जीको सेभेन हो कि क्वेसनले के सोधेको बुझ्नुभयो कि बुझ्नु भएन बुझ्नु भएन यो अति सामान्य प्रश्न है यो गाह्रो थिएन ल यो तपाईँहरूले बुझ्नु भएको छ ल अब सिजिआईबाट के बन्यो आरटिभिएक्स बन्छ भने आइकेएमओबाट के बन्छ भनेर तपाईँलाई दिएको छ ल हेर्नुहोस् सिइजिआई छ मैले के भनेको छु चाहे कोडिङ डिकोडिङमा अथवा एनालोजीमा वर्ड एनालोजी अथवा कोडिङ डिकोडिङ आउँछ भने के गर्नुहोस् यसको कोड भनेर यसलाई भने पनि हुन्छ यसबाट जे बनेको छ त्यसलाई सिधा यसको मुनि राख्नुहोस् जस्ट के गर्नुहोस् मुनि राख्नुहोस् मुनि के भयो आरटिभिएक्स भयो आरटिभिएक्स है ल अब हेर्नुहोस् कोहीले डाइरेक्ट रिलेसन देख्न पनि सक्नुभयो होला यतिमा कोहीले देख्न सक्नु पनि भएन होला यदि देख्न सकिएन भने पहिलो काम के गर्ने यिनीहरूको प्लेस भ्यालु लेख्ने भनेर मैले भनेको छु हो सी भनेको तिन ई भनेको पाँच जी भनेको सात आई भनेको नौ आर भनेको अठार टी भनेको बिस भी भनेको बाइस एक्स भने कति चौबिस हो कि होइन ल हेर्नुहोस् त तिनबाट अठार कतिले बढ्यो कतिले बढ्यो पन्ध्रले बढ्यो पाँचबाट बिस कतिले बढ्यो पन्ध्रले बढ्यो सातबाट बाइस कतिले बढ्यो कतिले बढ्यो पन्ध्रैले बढ्यो भनेपछि नौबाट पन्ध्रले बढ्दा कति नौ प्लस पन्ध्र गर्दा कति भयो चौबिस भयो अब सबमा के गरेको छ पन्ध्र जोडेको छ त्यसो गर्दाखेरि लजिक मिले जस्तो देख्यो सबमा कति जोड्दा पन्ध्र जोड्दाखेरि के भएको छ त लजिक मिले जस्तो देखियो यता त देखियो तर अब यसमा पन्ध्र जोड्दा हुन्छ त त्यो कुरा नि हेरिहालौँ ल हजुर कुन प्राइम नम्बर ल हेर्नुहोस् अब आइकेएमओमा आई भनेको कति हो नौ के भनेको एघार याम भनेको कति हो तेह्र ओ भनेको कति हो पन्ध्र हो अब पन्ध्र जोड्नु भने नौ प्लस पन्ध्र कति हुन्छ चौबिस हुन्छ भनेपछि केबाट सुरु हुनु पर्यो एक्सबाट सुरु हुनु पर्यो एक्सको दाम सुरु त कि अन्त्य मिडल कतै पनि छ त छैन भनेपछि होप त मजाले देखाएको थियो तर होइन रहेछ यस्तो लजिक होइन भने अब अर्को हिसाबले सोच्नु पर्यो अब हेर्नुहोस् तपाईँले के गर्नुभयो भनेदेखि हेर्नुहोस् त तपाईँले सिधा सिधा डाइरेक्ट रिलेसन हेर्न खोज्दाखेरि रिलेसन देखिए जस्तो देखियो तर होइन रहेछ भनेपछि अब हेर्नुहोस् यदि डाइरेक्ट रिलेसन छैन भने जस्तो हेर्नुहोस् त सीको एक्ससँग रिलेसन छ कि छैन के ओपोजिट हो कि होइन सीको ओपोजिट एक्स हो ईको ओपोजिट बी हो जीको ओपोजिट टी हो आईको ओपोजिट आर हो कि हो
भनेपछि क्रस प्याटर्न राखेको छ ओपोजिट भनेपछि हेर्नुस् त यहाँनिर आइकेयामोमा सबभन्दा पहिला ओ को ओपोजिट आउनु पर्यो ओ को ओपोजिट के हुन्छ के हुन्छ अफ लाइट्स याल यामको ओपोजिट के हुन्छ यान हुन्छ के को ओपोजिट के हुन्छ के हुन्छ के को पी हुन्छ होइन के को पी हुन्छ अनि आई को के हुन्छ आर हुन्छ होइन एलएनपीआर हुने भयो एलएनपीआर भनेको कहाँ छ अप्सन सीमा छ बुझ्नुभयो यसलाई के गर्यो भन्दाखेरि ओपोजिट लेटरले रिप्लेस गर तर अन्तिम को ओपोजिट लेटर सुरुमा लेख्यो अथवा यसलाई के गर्ने भन्दा यसलाई रिभर्स गर्ने अनि के गर्ने ओपोजिट लेटर लेख्ने भनेर बुझे पनि भयो यसलाई सुरुमा आइजिइसी लेख्ने उल्टोबाट लेख्ने त्यसपछि आई को आर जी को टी ई को बी सी को एक्स केमा ओपोजिटमा रिलेसन छ नि त होइन यो हिसाबले हेर्नु पर्यो है भन्छ हेर्नुहोस् कति मजाले झुक्याउँछ पन्ध्र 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 सब जोड्दा त मिल्यो तर उता छैन भनिसकेपछि तपाईँलाई एउटा लजिक चाहिँ ठ्याक्कै सोच्न एक्सपेक्सन राख्दा यो लजिक चाहिँ अर्कोले सोध्छ भन्ने खालको लजिक त राखिदिइहाल्छ तर त्यो अनुसार उतापट्टि राखिदिँदैन अरू कुनै लजिक भइराखेको हुन सक्छ है त ल ल अब यो त एकदम सजिलो थियो मिलाउनु भयो होला है अब यहाँ सिम्पली यो हेर्नुहोस् यहाँ जेसुकै सिम्बल होस् यसको अर्थ जे पनि हुन सक्छ है यसको अर्थ जे पनि भनेपछि सत्र छत्तिस सत्र यसो हेर्दा त यो छत्तिसको कामै छैन सत्रै मात्र लेख्यो कि जस्तो देखिन्छ तर त्यसो गर्न त पक्कै मिलेन होला भनेपछि अब हेर्नुहोस् त अब यहाँनिर सत्र छत्तिस छ अब यसलाई के गर्ने डिजिट सम गर्यो भने यहाँ पनि सानो आउँछ यहाँ पनि सानो आउँछ त्यसलाई अझ जोड्दा सत्र पुग्न सक्ला एउटा सम्भावना एक र सात आठ आठ छ चौध र तिनले सत्र चार एक पाँच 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 दस र छले सोह्र चार एक पाँच पाँच तिन आठ र दुईले कति भयो त दस सिम्पली के गरेको छ हेर्नुहोस् त यो फरक फरक जुन सङ्ख्याहरू जस्तो देखाएको छ यसको डिजिटहरूलाई आपसमा के गरेको छ त सम गरेको छ बुझ्नुभयो होइन बुझ्नुभयो सबैजनाले ल नेक्स्ट ल हेर्नुहोस् त कम्प्लिट द सिरिज ल यो सिरिजलाई तपाईँले कम्प्लिट गर्नुहोस् ल हेर्नुहोस् त बिओए अब यहाँ राम्रोसँग हेर्नुहोस् त बिओए आरसम्म सेम छ डीको ठाउँमा डब्लु आयो डीको ठाउँमा डब्लु आउने बित्तिकै केही कुरा दिमागमा हिट गर्यो कि गरेन डीको डब्लु के हो ओपोजिट लेटर हो भनेपछि अब हेर्नुहोस् त यहाँ के गरौँ बिओए सेम राखो बिओए सेम राखो डब्लु सेम राखो भनेपछि के गर्यो आरको ठाउँमा आइराख्यो भनेपछि सुरुमा के गर्यो भन्नुहोस् त अन्तिमबाटको पहिलो लेटरलाई विपरीत अक्षरले रिप्लेस गरिदियो बाँकी सेम राख्यो दोस्रो स्टेपमा के गर्यो अन्तिमबाटको दोस्रोलाई के गरिदियो त्यसको विपरीत लेटरले रिप्लेस गरिदियो बाँकी सेम राख्यो भनेपछि अब के गर्छ अब आउने स्टेपमा अन्तिमबाटको तेस्रोलाई के गर्छ ओपोजिटले रिप्लेस गर्छ बाँकी सेम राख्छ होइन भनेपछि बिओ एको ओपोजिट जेड आइडब्लु हुनु पर्यो होइन बिओ जेड आइडब्लु छ अब यसमै चेक गर्नु अब के हुने भयो भन्नुहोस् त अब अन्तिमबाटको चौथोलाई ओपोजिटले रिप्लेस गर्नु पर्यो भनेपछि बिजेड आइडब्लु त सेम छँदैछ ओको ओपोजिट याल भयो अब के गर्नु पर्यो अन्तिमबाटको पाँचौँ वाइले रिप्लेस गर्ने भयो अरू सबै के हुने भयो त सेम हुने भयो ठिक छ ल तपाईँले गर्दा चाहिँ अब हरेक हेर्नुहोस् त यो स्थानको प्लेस भ्यालु यतिले बढो भन्ने खालको त प्रायः गरिराख्नु भएको हुन्छ होइन तर ओपोजिट लेटरको कन्सेप्ट सोधिदियो तर कसरी सोधिदियो भने पहिलो स्टेपमा अन्तिमको लेटरलाई के गर्ने त्यसको ओपोजिट लेटरले रिप्लेस गर्ने त्यसपछि क्रमशः एक एक स्टेप बायाँ सर्दै के गर्ने त त्यसको ओपोजिट लेटरले रिप्लेस गर्दै जाने हो बुझ्नुभयो सबैले बुझ्यो है द नेक्स्ट ल म्याट्रिक्स अब हेर्ने म्याट्रिक्समा राम्रो छैन अब यसमा हेर्नुहोस् है सल्भ गर्ने अप्रोच हेर्नुहोस् है यहाँनिर जस्तो पन्ध्र सत्र पन्ध्र या है अब यति यसो हेर्ने हो भने तपाईँको रोमा ठुलो सङ्ख्या देखिन्छ भने चाहिँ पक्कै रो वाइज अपरेसन होला भने चाहिँ अब हेर्नुहोस् यो पन्ध्र र बाह्र अहिले हेर्ने भने अब एकासीलाई हेर्ने एकासी भनेको प्राइम नम्बर त होइन प्राइम नम्बर होइन भने यसलाई फ्याक्टराइज गर्न मिल्छ भनेपछि एकासीलाई हामीलाई एकदमै थाहा भएको कमन फ्याक्टर भनेको त नौ इन्टु नौ हो कि भनेपछि अब यो दुईवटा सङ्ख्याबाट नौ नौ बनाउन सम्भव छ पन्ध्र र बाह्रबाट हेर्नुहोस् त पन्ध्र र बाह्रबाट जस्तो पन्ध्रमा छ घटाउनु भयो भने नौ आउँछ यसमा तिन घटाउनु भयो भने नौ आउँछ भनेपछि नौ इन्टु नौ त भयो तर यसमा कति घटाएको छ हेर्नुहोस् त यसमा कति छ यसमा तिन यसमा छ घटाउनु भयो भने एघार आयो अब एघारको मल्टिपल तिरानब्बे त हुँदै होइन भनेपछि यसमा अब यता कति घटाएको थियो त्यो घटाएर बस्न परेन भनेपछि हेर्नुहोस् नौ इन्टु नौमा यसलाई लान गाह्रो भयो भनेपछि यो नौ भनेको के हो तिन इन्टु तिन हो कि होइन हो भनेपछि यसलाई तपाईँले सत्ताइस इन्टु तिन लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न सक्नुहुन्छ भनेपछि अब हेर्नुहोस् पन्ध्र र बाह्रबाट सत्ताइस आउन सम्भव छ छ के गर्दा पन्ध्र र बाह्र जोड्दा कति आयो सत्ताइस आयो तिन आउन सम्भव छ छ पन्ध्रबाट बाह्र घटाउँदा कति आउँछ तिन आउँछ
भनेपछि 15 + 12 × 15 - 12 भनेको त खासमा 15² - 12² पनि हो, तर त्यो गरिरहन परेन है त। लजिक अब हामीलाई थाहा भइसक्यो, लजिक के भयो भने यो दुईटालाई के गर्ने, जोड्ने, 27 आयो, यो दुईटालाई घटाउने 3 आयो, 27 र 3 लाई गुणन गर्ने 81, 17 र 14 लाई जोड्ने, जोड्दा कति आयो भन्नुस् त, 17 र 14 कति भयो 31 भयो, घटाउनुस् कति आयो 3 आयो, 31 93 हो कि होइन हो, भनेपछि 15 र 11 लाई कति गर्नु जोड्नु पर्यो कति भयो 26 भयो, 15 र 11 लाई घटाउनु पर्यो 4 आयो, 26 दुना 52 दुना कति भयो त 104 भयो, ठिक छ। कुरो उही त हो नि, ए प्लस बी इन्टु ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर होइन र, ठिक छ त, मैले त्यो कुरा अघि नै भनिदिइसकेँ त, त्यो भनेको 15 + 12 × 15 - 12 भनेको 15² - 12² हो। सजिलो कसरी भन्नुहुन्छ, 15 को स्क्वायर गर्नै पर्यो, 12 को स्क्वायर गर्नै पर्यो अनि घटाउनै पर्यो, त्यसको अझै सिम्प्लिफाइड फर्म होइन र, ए स्क्वायर माइनस बी स्क्वायरको अझ सिम्प्लिफाइड फर्म चाहिँ ए प्लस बी इन्टु ए माइनस बी हो है। ल यसो हुँदाखेरि तपाईँको एन्सर 104 है। अब कसरी एन्सर पत्ता लगाउने भन्दाखेरि लजिक तपाईँको जेनरली प्राय लजिक के हुन्छ, रो अथवा कलममा जतातर्फ ठुलो नम्बर मिल्छ त्यही डिरेक्सनमा हामी काम गर्छौँ। रोमा ठुलो नम्बर मिल्यो भनेपछि हामी के गर्न खोज्छौँ भने यो साना साना मिलाएर ठुलो बनाउन खोज्छौँ, तर यो के हो जेनरली हो, जहिले पनि यही हुन्छ जरुरी छ छैन, कहिलेकाहीँ ठुलोबाट सानो पनि आइदिन सक्छ, जसको लागि डिजिट सम अथवा ठुलो नम्बर आफैमा पर्फेक्ट स्क्वायर पर्फेक्ट क्युब छ भने त्यसको स्क्वायर रुट क्युब रुट गरेको हुनसक्छ, यो कुरा त तपाईँहरूलाई थाहा छ। र नेक्स्ट अनि हेर्नुहोस् त, कोड भाषामा नाइटलाई जिएचआइएनटी लेखिन्छ भने एम्प्लिच्युडलाई के लेखिन्छ भने, अब हेर्नुहोस् हामीलाई यति मात्रै हेर्दा त मजै आएको थियो, धेरै ठुलो वर्ड छैन, तर उता फेरि अब यहाँको जति सब लेटर संज्ञा छैन, फरक छ भनिसकेपछि अब हाम्रो दिमागले अलिकति काम गर्न छोड्यो, यति मात्रै हेर्दा त मिलाउँछ जस्तो लागेको थियो, त्यहाँ ठुलो शब्द देख्ने बित्तिकै कतिपयले त छोड्नु होला। अब हेर्नुहोस् के गरेको छ, मैले पहिलो काम के भनेको छु तपाईँलाई, कोडिङ डिकोडिङमा होस् अथवा एनालोजीमा होस् पहिलो काम के गर्नुहोस्, यसको कोड यो देख्छ नि, जस्ट यसको मुनि लेखेर हेर्नुहोस्, एक्चुली यसको मुनि लेखेर हेर्दा हेर्नुहोस् त जिएचआई एनटिओ। अब हेर्नुहोस्, अब यसमा तपाईँले हेर्नुहोस् त, यो अक्षर यति स्थानमा गयो भन्ने लजिक लाउन मिल्दैन, किन मिल्दैन भन्नुहुन्छ भने यसमा र यसमा लेटर सङ्ख्या सेम छ त, नाइटमा र एम्प्लिच्युडमा छ छैन, छैन भने अब तपाईँले हेर्नुहोस् के गर्ने भने यिनै लेटर हुन् वास्तवमा, यहाँ जे जे छन् त्यहाँभन्दा फरक केही छ र छैन, भनेपछि एकचोटि डाइरेक्ट यतिकै हेर्दा रिलेसन देखेन भने प्लेस भ्यालु लेख्नुहोस् भनेर अघि भर्खर सिकाएको छु, प्लेस भ्यालु लेख्नुहोस् त, यो कति भयो 14 9 7 8 20 7 8 9 14 20। अब राम्रोसँग पढ्नुभयो भने 7 8 9 14 20 भनेर मैले पढ्दै गर्दा केही कुरो त थाहा पाउनुभयो होला, के थाहा पाउनुभयो, 7 भन्दा 8 ठुलो 8 भन्दा 14 ठुलो 8 भन्दा 9 ठुलो 9 भन्दा 14 ठुलो 14 भन्दा 20 ठुलो भनेपछि के गरेको रहेछ, यिनीहरूलाई अल्फाबेटिकल अर्डरमा एरेन्ज गरेको हो कि हो, भनेपछि एम्प्लिच्युडका शब्दलाई पनि के गर्नु पर्यो अल्फाबेटिकल अर्डरमा एरेन्ज गर्नु पर्यो, भनेपछि अल्फाबेटिकल अर्डरमा सानोदेखि ठुलोतर्फ भनेपछि पहिला के आउने भयो ए नै आउने भयो, सुरु एबाटै हुनुपर्छ, एबाट सुरु नभएको अप्सन कुन कुन छन्, पिरियडिसन दुइटालाई फालिदिनुहोस्। अब हेर्नुहोस्, अब त्यहाँ नहेर्ने, अब यहाँ हेर्नुहोस्, ए पछि के आयो डी आयो, हेर्नुहोस् त ए पछि डी नै आएको छ, ई नै आएको छ, अब यहाँ आई आयो, यहाँ एल आयो, हेर्नुहोस् त एम्प्लिच्युडमा भएका सबै लेटर यहाँ पनि छन् यहाँ पनि छन्, भनेपछि अब आई र एलमा कुन पहिले आउँछ, आई पहिले आउँछ नि होइन, भनेपछि तपाईँको एन्सर के हो, ए हो, थाहा भयो। तर यसरी गरेको बुझ्नु भएको छैन, अलिकति के हो जस्तो लागेको छ भने सबैलाई के गर्नुहोस् प्लेस भ्यालु लेख्नुहोस् अनि सानोबाट ठुलोतर्फ बढ्दो क्रममा मिलाइदिनुहोस्, तपाईँको के आउँछ ADEILMPTU नै आउँछ, यो भनेको हाम्रो अप्सन के भयो, ठिक छ, बुझ्नुभयो। अब हेर्नुहोस्, हामी अरू सब काम गर्छौँ, मैले तपाईँलाई भनेको थिएँ भवेलमा कन्सोनेन्टमा लजिक हेर्नुहोस्, सिङ्गल डिजिट डबल डिजिटमा हेर्नुहोस् भनेर भनेको छु भने अब तपाईँको दिमाग फेरि माथि माथि मात्रै चढेर भएन, एकदम सामान्य कुरा हो कि नि अल्फाबेटिकल अर्डरमा मिलाउने, यही कुरा बिर्सेर हुन्छ त, हुँदैन, प्रश्न सुद्धा त सामान्य खाले नि सुन्न सक्छ, अलि हाई लेभल पनि आउन सक्छ नि, त्यही भएर हाम्रो तयारी कस्तो हुनु पर्यो, हरेक लेभलको क्वेसन चाहिँ हामीले के गरेको हुनु पर्यो, सल्भ गरेको हुनु पर्यो होइन, त्यही भएर अल्फाबेटिकल अर्डरमा मिलाउने भन्दा सजिलो क्वेसन त के बन्ला कोडिङमा, बन्ला र अरू नबन्ला, तर विडम्बना कति बेला भइदिन्छ, अब यही आयो र पनि मिलाइएन भने त्योभन्दा नराम्रो केही हुन्छ त, हुँदैन, त्यो भएकोले गर्दाखेरि हरेक कुरा ख्याल गर्दै जानुहोस्। मैले जति पनि हरेक क्लासमा तपाईँलाई जुन क्वेसनहरू ल्याएको छु, केही न केही पहिला भन्दा मैले मेरो दिमागले याद भएसम्म म फरकै ल्याउँछु क्या, किनभने करोडौँ क्वेसन छन् बजारमा, एउटै क्वेसन हजार पटक गरेर केही पनि हुँदैन, र यहाँ आएर तपाईँलाई मैले अप्सन ए राइट ल भनेर गएर तपाईँले केही पनि तपाईँलाई फाइदा छैन, आउनुहुन्छ केही कुरा सिकेर जानुहोस्, केही कुरा लर्न चाहिँ गर्नु पर्यो आइसकेपछि। ल अब हेर्नुहोस्, 84 को 21 भए जस्तै
चौरासी एक्काईस भए जस्तै तलका मध्ये कुन मिल्छ भन्नुको मतलब के हो चौरासी र एक्काईस बीच जस्तो सम्बन्ध छ ठीक त्यस्तै सम्बन्ध तलका मध्ये कुनमा छ भनेको हो नि त त्यसो अब राम्रोसँग हेर्दाखेरि एक्काईस चौको चौरासी हो हामीलाई यति कुरा त स्पष्टै थाहा छ भनेपछि चौरासीलाई चारले भाग गर्नुभयो भने के आउँछ एक्काइस आउँछ भनेपछि पहिलो सङ्ख्यालाई चारले भाग गर्दा दोस्रो बहत्तरलाई चारले भाग गर्दा बाह्र होइन चौन्नलाई त चारले भागै लाग्दैन हो कि लाग्छ लाग्छ हो लाग्छ हेर्नुहोस् चौन्नको आधा हो सत्ताइस के हो त चारले भाग गर्दा सत्ताइस आउँदैन साठीलाई चारले भाग गर्नुभयो भने साठीलाई चारले भाग गर्नुभयो भने बाह्र आउँछ आउँदैन पैँसठीलाई त अड नम्बर हो इभनले भाग लाग्दै लाग्दैन भनेपछि अब हेर्नुहोस् चारले भाग गर्दा एक्काइस त हो तर अब यो चार भनेको आयातित हो कि अर्ग्यानिक हो त्यो कुरा महत्त्वपूर्ण छ आयातित भनेको बाहिरबाट यतिकै राखेका चार हो कि अथवा आठ र चारलाई मिलाएर नै आएको चार हो भन्ने कुरा महत्त्वपूर्ण हो नि त यो आठबाट चार घटाइदिनु भयो भने कति आउँछ चारै आएको हो कि होइन हो चौरासीलाई के गर्नुभयो आठ र चारको फरक चारले भाग गर्दा एक्काइस आउँछ भनेपछि बहत्तरलाई पाँचले भाग गर्दा सात र दुईको फरक पाँचले भाग गर्दा बाह्र होइन चौन्नलाई कतिले हेर्नुहोस् त एकले भाग गर्दा सत्ताइस होइन साठीलाई कतिले छले भाग गर्दा बाह्र हो होइन भनेपछि पक्कै एन्सर त डी नै होला यो लजिक मिल्छ भने चेक गर्नु हेर्नुहोस् त पैँसठीलाई छ र पाँचको फरक कति एकले डिभाइड गर्नु भने कति आयो पैँसठी नै आयो क्या आ यो चाहिँ बरु अरूमा टिक्लाउन तयार हुनुहुन्थ्यो होला तर यो सेम देखेकोले यसमा चाहिँ टिक्लाउन मन मानेको थिएन हो कि होइन भन्नुहोस् त हो नि तपाईँलाई अब जे चाहिँ होइन जस्तो लाग्छ त्यही चाहिँ भइरहेको हुन्छ कि प्रायः त्यो कुरा त अब तपाईँ इक्जाम दिनेले त बुझ्नु भएको छ है बरु अरूमा कतिले अब यो लजिक ठ्याक्कै थाहा होइन बरु यसमा टिक्लाइदिन्छु मिलि पो हाल्छ कि गरेर टिक्लाउनु भयो होला यसमा त हेर्दै टिक्लाउन मन लागेको थिएन होला किनभने सेम नम्बर छ आइक्यू हो जसरी पनि तपाईँको लजिक सेट भएको हुनसक्छ यति कुरा चाहिँ ध्यान दिनुहोस् ल हेर्नुहोस् अब आयो ब्लड रिलेसन यता ध्यान दिउँ यता सुन्नुहोस् सबैले यता ध्यान दिनुहोस् हेर्नुहोस् त ए बीको श्रीमान हो अब डाइरेक्ट रिलेसन दिन्छ भने जेनेरेसन ट्री डायग्रामबाट गर्नु सबभन्दा सजिलो त्यही हुन्छ ठिक छ ए बीको श्रीमान हो हेर्नुहोस् त ए बीको श्रीमान हामीले जेनेरेसन ट्री डायग्राममा के गर्नुपर्छ भने एउटै जेनेरेसनका लागि के गर्ने एउटा स्ट्रेट लाइनमा बनाउने आफूभन्दा पुरानो जेनेरेसन हो भने के गर्ने माथि बनाउने आफूभन्दा नयाँ जेनेरेसन हो भने तल बनाउने अब बुढाबुढी छन् भने तपाईँले के गर्ने कुनै एउटा सिम्बल आफूले राख्दा हुन्छ अब मेललाई प्लसले फिमेललाई माइनसले जनाए पनि हुन्छ अथवा मन लाग्यो भने फिमेललाई प्लसले मेललाई माइनसले जनाए पनि हुन्छ जे गर्न सजिलो लाग्छ त्यही गर्ने ल ए बीको श्रीमान हो हेर्नुहोस् त ए के हो भन्दाखेरि ए चाहिँ के हो भन्दा बीको श्रीमान हो भन्नुको मतलब ए पुरुष रहेछ बी के रहेछ महिला रहेछ यति कुरा थाहा भयो सीको एकमात्र छोरा डी हो जोईको भाइ हो अब हेर्नुहोस् त सी डी र ई कुनैको ए र बीसँग सम्बन्ध त अहिलेसम्म केही थाहा छ थाहा छैन भनेपछि यो जानकारीलाई छोड्नुहोस् अहिलेलाई यो जानकारीलाई छोड्नुहोस् अगाडि बढ्नुहोस् बी एफको को हुन् बुहारी बी चाहिँ एफको बुहारी हुन् भन्नुको मतलब एफ चाहिँ के हुनु पर्यो एको बुवा अथवा आमा हुनु पर्यो एफ चाहिँ एको बुवा अथवा आमा भयो भने के हुन्छ बी चाहिँ एफको के हुन्छ बुहारी हुन्छ यति कुरा त बुझ्नुहुन्छ र एफकी पत्नीको मृत्यु भइसकेको छ भन्नुको मतलब एफ के हो त पुरुष हो यति कुरा थाहा भयो एफ के हो पुरुष किनभने उसको पत्नीको मृत्यु भइसकेको छ भन्नुको मतलब यो त फिमेल हुन सकेन पुरुष हो अब हेर्नु सी एफको छोरा हो अरे सी एफको छोरा हो भनिसकेपछि सी के हो एको दाजुभाइकै हो होइन सी एफको छोरा हो भनेको छ भनेपछि सीको जेन्डर खुल्यो अब हाम्रो डायग्राममा सी आयो भने अब सीको जानकारी अब प्लट गर्न सकिन्छ अगाडि पढ्नुहोस् त सी एफको छोरा हो ई एफको नातिनी हो अरे नातिनी त हो भनेपछि अब कसको छोरा छोरी हो एको हो कि सीको हो कि थाहा छैन भनेपछि अब फेरि ब्याक यो इन्फर्मेसनमा आउनुहोस् सीको एकमात्र छोरा डी हो सीको एकमात्र छोरा के हो डी हो जो चाहिँ के भनेको छ ईको के भनेको छ भाइ भनेको छ अब हेर्नुहोस् त सीको एकमात्र छोरा डी भन्नुको मतलब डी मेल हो भने ई त के हुनु पर्यो फिमेलै हुनु पर्यो यो जानकारी कहाँबाट स्पष्ट गरिदिएको छ ई चाहिँ के हो एफको नातिनी भनिदिएको छ ई चाहिँ एफको के त नातिनी भन्नु एफको छोरा सी हो यसको छोरी त के हुने भयो एफको नातिनी हुने भयो भयो कि भएन भयो यो यदि नभनेको भए तापनि ई एफको नातिनी हो भन्ने कुरा नदेखै भए पनि हेर्नुहोस् त सीको एकमात्र छोरा डी हो सीको एकमात्र छोरा डी हो जो चाहिँ ईको भाइ हो भन्नुको मतलब ईको जेन्डर मेल होइन भन्ने थाहा हुन्छ किन एकमात्र छोरा भनेको छ नि त भनेपछि एकमात्र छोरा भनेको छ एउटा जेन्डर पोजिटिभ हुने चाहिँ हामीले माने अनुसार चाहिँ डी हो भने पक्कै पनि ई के हो नेगेटिभ अथवा फिमेल भयो त्यसो भने अब हामीलाई प्रश्नले के सोधेको छ हेर्नुहोस् त परिवारमा कुल कति पुरुष सदस्य छन्
कतिजना रहेछन् हेर्नुस् प्लस लेखे जति सब पुरुष एक दुई तीन चार जना पुग्यो है आन्सर बी भयो ल अब यो क्वेशन हेर्नुस् त प्रति लिटर हेर्नुस् प्रति लिटर पेट्रोल को मूल्य में 25% ले वृद्धि भयो यदि कैलाश पेट्रोल 15% बड़ी खर्च गर्न तयार छ भने उसले पेट्रोल को प्रयोग में कति प्रतिशत ले कमी ल्याउनु पर्दछ भनेर भनेछ अब हेर्नुस् कसरी गर्ने कतिलाई त यो प्याटर्न नै थाहा भएन होला अब हेर्नुस् कसरी गर्ने एकदम सामान्य छ है अब हेर्नुस् त पेट्रोल को मूल्य बढेको छ कति पेट्रोल को मूल्य बढेको छ प्रति लिटर मूल्य मानौ पेट्रोल को एक लिटर को मूल्य कति छ 100 छ मानौ पेट्रोल को ध्यान दिएर सुन्नुहोस् है यो नया प्याटर्न अहिलेसम्म सोधेको छैन तर सोध्न सक्ने प्याटर्न हेर्नुस् पेट्रोल को एक लिटर को मूल्य कति 100 यो मूल्य कतिले बढ्यो 25% ले बढ्यो भने यो कति हुन्छ 125 हुन्छ यो 25% ले बढाएर त देखाउनु पर्दैन होला यो लेभलमा त तपाई पक्कै हुनुहुन्न है ल 125% ले बढेर 125 भयो तर कैलाशले के गर्छ भने पेट्रोल बापत 15% बढी खर्च गर्न तयार छ उ 15% भन्दा बढी जान सक्दैन 100 को 15% कति हुन्छ 15 नै हुन्छ भन्नुको मतलब उसले चाहिँ खर्च कति मात्रै गर्न तयार छ प्रति लिटर 100 कति त 15 रुपैयाँ मात्रै खर्च गर्न तयार छ भनिन्छ हेर्नुस् यदि जति मूल्य बढ्यो त्यति नै के गरेको भए उसले खर्च गर्न तयार भएको भए 125 को मूल्य बराबर को पेट्रोल उसले प्रयोग गर्न पाउँथ्यो तर उ त 125 बराबर को पेट्रोल त उ प्रयोग गर्न सक्दैन किनभने उसले कति मात्रै गर्छ त 115 रुपैयाँ बराबर मात्रै उसले के गर्छ तिर्न तयार छ भनिसकेपछि हेर्नुस् त 125 भन्दा 115 कति कम हो 10 कम हो जुन 10 रुपैयाँ मूल्य कम भयो नि यति बराबरको कम खपत गर्नु पर्यो कि परेन उसले कम प्रयोग गर्नु पर्यो कि परेन भन्छ 10 कम 10 कम केमा 125 मा भन्छ 10/125 इन्टु 100% बराबर चाहिँ उसले के गर्नुपर्छ खपतमा पेट्रोलको खपतमा के गर्नुपर्छ पेट्रोलको प्रयोगमा कमी ल्याउनु पर्छ ल अब यसलाई काट्नु पर्यो काटौँ त ल हेर्नुहोस् 25 चौको 100 25 पञ्चे 125 5 दुना 10 दुई चौको 8% भनेपछि तपाईँको एन्सर के भयो अप्सन बी भयो ठिक छ बुझ्नुभयो कि बुझ्नु भएन हेर्नुहोस् त पेट्रोलको प्रति लिटर मूल्य मैले 100 माने भने पेट्रोलको प्रति लिटर मूल्य मैले 100 माने भने 25% बढ्दा यो कति हुन्छ 125 हुन्छ तर उसले पेट्रोल बापत के 15% मात्रै बढी खर्च गर्न ऊ तयार छ भन्ने मतलब ऊ प्रति लिटर कति मात्रै खर्च गर्न तयार छ 115 रुपियाँ मात्रै खर्च गर्न तयार छ भन्छ हेर्नुहोस् त 125 को 125ले त उसले पेट्रोल किन्दैन भन्छ 125 भन्दा 115 कति कम हो 10 कम हो 10 रुपियाँ उसले के गर्छ वास्तविक जुन बढेर आएको मूल्य भन्दा कम खर्च गर्दैछन् भन्नुको मतलब 10 रुपियाँमा जति पेट्रोल आउँथ्यो त्यो बराबरको के गर्नु पर्यो कम खपत गर्नु पर्यो उसले कम प्रयोग गर्नु पर्यो भनेपछि 125 बाट 115 भने कति हो 10 कम हो 10 केमा कम भएको 125 इन्टु 100 ल यो बुझिसकेपछि अब यो प्याटर्नका क्वेसन आयो भने हेर्नुहोस् बुझिसकेपछि अब तपाईँलाई समस्या छैन हेर्नुहोस् अब के गर्नुहुन्छ सिधै भने 100 मूल्य आफै यो दिमागमै थाहा छ बढ्यो कति भयो 125 भयो ऊ कति मात्रै खर्च गर्न तयार छ 115 मात्रै खर्च गर्न तयार छ भन्छ 125 खर्च गर्न तयार छैन ऊ 115 मात्रै भन्छ उसले हेर्नुहोस् त 125 भन्दा कति कम भयो यो 10 कम भयो 10 केमा 125 कम इन्टु 100% 10 रुपियाँ उसले के गर्दैछ वास्तविक बढेको मूल्य भन्दा कम खर्च गर्दैछ भन्नुको मतलब उसले पेट्रोलको प्रयोगमा पनि के गर्नु पर्यो यो 10 रुपियाँ बराबरको पेट्रोल बराबरको खपत के गर्नु पर्यो त कम गर्नु पर्यो नि त होइन त्यही भएर 10/125 इन्टु के भयो त 100 भनेर यसरी गर्नु हो ठिक छ बुझ्नुभयो है ल नेक्स्ट 5 व्यक्ति एबिसिडी रही एक पञ्चकोणीय मेजको प्रत्येक कुनामा केन्द्रतर्फ मुख फर्काएर बसेका छन् सिएको दायाँतर्फ छ र डीको बायाँतर्फ दोस्रो स्थानमा छ इए र डीको बिचमा छैन छ भने अब होइन छैन अनि ईको बायाँतर्फ दोस्रो स्थानमा को बस्यो पञ्चकोणीय भनेको यो पेन्टागोनल के छ कुनै मेज छ है पाँचवटा भुजा भएको मेज छ ल हेर्नुहोस् पाँचवटा भुजा भएको मेज छ यसमा पाँचजना के गरेका छन् एक एकवटा कर्नरमा बसेका छन् कसरी केन्द्रतर्फ मुख फर्काएर भन्नुको मतलब
यसको सेन्टर तर्फ सबले के गरेका छन् फेस गरेका छन्। अब हेर्नुहोस् त सीए को दायाँ तर्फ छ, अब यहाँ यो चाहिँ फलानो इनमा छ, हामीलाई केही पनि भनेको छ छैन भने चाहिँ जहाँसुकै राखेर सुरु गर्दा हुन्छ। मैले जस्तो यसलाई यहाँ राख्दिएँ, यसलाई मैले के राखेँ यहाँ राखेँ भने सी के छ ए को दायाँतर्फ छ, सी कहाँ छ ए को दायाँतर्फ छ। हेर्नुहोस् त सी चाहिँ कहाँ छ भन्दा ए को दायाँतर्फ भएको भए यो हेर्नुहोस् त, यो यदि हेर्नुहोस् यसरी भित्रतर्फ फर्केर बसेको छ भने ए को दायाँमा हेर्नुहोस् त ए को दायाँ यता भयो कि भएन, यसमा को छ सी छ, धन्यवाद, यसमा सी छ। अब हेर्नुहोस् त सी ए को दायाँतर्फ छ, सी ए को दायाँतर्फ छ, ल हेर्नुहोस् सी ए को दायाँतर्फ छ यो भइसक्यो, सी डी को बायाँ तर्फ दोस्रोमा छ अरे। सी चाहिँ के छ हेर्नुहोस् त, डी को बायाँ तर्फ दोस्रोमा भन्नुको मतलब डी यहाँ रहेछ भने यसको बायाँ तर्फको दोस्रोमा सी भयो कि भएन भयो। अब हामीलाई के भनेको छ हेर्नुहोस् त, ई ए र डी को बिचमा छैन, ई यहाँ छ त छैन भनेपछि ई पक्कै कहाँ होला यहाँ होला, पाँचजना त छन् नि होइन, भनेपछि बाँकी को रह्यो डी कहाँ हुनु पर्यो, ए र डी को बिचमा हुनु पर्यो पजल टेस्टबाट है क्वेसन, ठिक छ ल। त्यसो भने अब हामीलाई के सोधेको छ, ई को बायाँ तर्फ दोस्रो स्थानमा को बसेको छ, ल भन्नुहोस् त, ई त हेर्नुहोस् ई त सेन्टर फेस गरेको छ, यसको बायाँ तर्फको दोस्रो भनेको को हुने भयो के भन्यो, यो सेन्टर फेस गरेर बसेको छ आफै त्यहाँ बसेको छ सम्झिनुहोस्, यसको बायाँ तर्फको दोस्रो भनेको को भयो त, ए भयो भयो, बुझ्नुभयो होइन, बुझ्यो सबैले, ल ल हेर्नुहोस् त। अब यहाँ हेर्नुहोस् एभरेजको प्रश्न, अब यहाँ हेर्नुहोस् कतिको सङ्ख्याहरू चिन्नु भएको रहेछ भन्ने कुरा त यही प्रश्नले थाहा भइहाल्छ। वाट इज द डिफरेन्सिट नेचुरल नम्बर्स एन्ड फर्स्ट एड प्राइम नम्बर्स भन्छ, पहिलो आठवटा संयुक्त सङ्ख्या र पहिलो आठवटा रुट सङ्ख्याहरू बिचको एभरेजको फरक कति भनेको हामीलाई। त्यसो भए अब मलाई भन्नुहोस् पहिलो आठवटा रुट सङ्ख्या भन्न सक्नुहुन्छ, सक्नुहुन्छ ल। त्यो गर्नुभन्दा पहिला हेर्नुहोस् एउटा कन्सेप्ट सिकाउँछु, धेरैले के गर्नुभयो होला, पहिलो आठवटा के लेख्नुभयो प्राइम नम्बर लेख्नुभयो, त्यसको औसत निकाल्नुभयो, त्यसपछि के गर्नुभयो त्यसपछिको पहिलो आठवटा कम्पोजिट नम्बर संयुक्त सङ्ख्या लेख्नुभयो, त्यसको पनि औसत निकाल्नुभयो अनि फरक निकाल्नुभयो होला, तर त्यसो गर्दा टाइम लाग्छ त्यो गर्ने भने, जस्तो यो गर्नुभन्दा अगाडि केही कुरा त तपाईँलाई बुझाएर लानु पर्यो किनभने पछि त फेरि बिर्सिन्छ, त्यही भएर ध्यान दिनु। जस्तो पहिलो के त मैले दुईवटा इभन नम्बर भने के त, पहिलो दुईवटा इभन नम्बर भनेको कति, दुई र चार अहिलेलाई, ल अब मैले के भने पहिलो दुईवटा अड नम्बर भने एक र तिन भने, अब हेर्नुहोस् त यसको औसत कति भन्नुहोस् त, दुई प्लस चार डिवाइड बाई दुई हो कि होइन, हो, अनि यसको औसत कति, एक प्लस तिन डिभाइड बाई दुई हो कि होइन, हो, भनेपछि यो भनेको कति आयो भन्नुहोस् त, तिन आयो, यो भनेको कति आयो दुई आयो, भनेपछि तपाईँको के भयो त फरक औसतको कति भयो एक भयो। अब यो गर्दै गर्दा अब तपाईँले यसो गर्दा पनि हुन्छ, हेर्नुहोस् दुईबाट एक घटाउनुहोस् एक आयो, चारबाट तिन घटाउनुहोस् एक आयो, यसको औसत कति हुन्छ, एक प्लस एक बाई दुई भनेको एकै हुन्छ कि हुँदैन, यहाँ पनि डिफ्रेन्स यही एक आएको हो कि, हो, भनिसकेपछि तपाईँको के हो भने एभरेजको डिफ्रेन्स भनेको, डिफ्रेन्स अफ एभरेज के हुन्छ हेर्नुहोस् त, डिफ्रेन्स अफ एभरेज भनेको यो भनेको एभरेजको डिफ्रेन्स हो कि होइन, डिफ्रेन्स अफ एभरेज भनेको के हुन्छ भन्दाखेरि एभरेज अफ डिफ्रेन्स हुन्छ, एभरेज अफ डिफ्रेन्स, हेर्नुहोस् त पहिला डिफ्रेन्स लिनुभयो कति आयो एक आयो कि आएन, यसको औसत निकाल्दा फेरि पनि एकै आयो कि आएन आयो, भनेपछि तपाईँले छुट्टा छुट्टै औसत निकालेर घटाउनुको सत्ता, हेर्नुहोस् है छुट्टा छुट्टै औसत निकालेर घटाउनुको सत्ता सुरुमै घटाइदिनुहोस्, सुरुमै सङ्ख्याहरू आपसमा घटाइदिनुहोस् अनि के गरिदिनुहोस् औसत भ्यालु लिइदिनुहोस् न, केही फरक पर्दो रहेछ पर्दैन, अथवा हेर्नुहोस् न यो भनेको यस्तो हो, अझै कतिलाई के हो जस्तो भइरहेछ भने, अझै कतिलाई के हो जस्तो लागिरहेछ भने तपाईँले यसरी हेर्नुहोस् त, जस्तो भएको छैन है, ल हेर्नुहोस् यसलाई के गर्न सक्नुहुन्छ तपाईँले भने, ल यसलाई के गर्न सकिन्छ भने जस्तो हेर्नुहोस् त तपाईँले यहाँनिर यसबाट यो घटाउनुहोस् त, यसबाट यो घटाउनुहोस् त, यसो गर्दा चाहिँ अझ बुझ्नुहुन्छ होला, यसलाई हेर्नुहोस् त दुई प्लस चार बाई दुई माइनस एक प्लस तिन बाई दुई, यो गरेको त बुझ्नुहुन्छ नि होइन, मैले के गरेँ
यसको औसतबाट यसको औसत घटाएँ यो भनेको अल्टिमेटली हेर्नुहोस् त यसलाई टू एलसिएम लिनुभयो भने टू प्लस फोर माइनस वान माइनस थ्री हुन्छ कि हुँदैन त्यसलाई मैले अब के लेख्न सक्छु हेर्नुहोस् त सिधै टू माइनस वान प्लस के त फोर माइनस थ्री बाई टू गर्न मिल्यो कि मिलेन मिल्यो यो भनेको नि के आयो वानै आयो यसको औसत कति थियो तिन थियो यसको औसत दुई थियो डिफरेन्स वान त्यो गर्नुभन्दा मैले के गरेँ सुरुमै यिनीहरूको के निकालिदिएँ त डिफरेन्स निकालिदिएँ र डिफरेन्सको एभरेज निकालेँ भने त्यो के आउँछ त एभरेजको डिफरेन्ससँग के आउँछ बराबर आउँछ भनेपछि अब हेर्नुहोस् यति कन्सेप्ट बुझिसकेपछि अब के गर्ने पहिलो आठवटा प्राइम नम्बर लेख्नुहोस् त पहिलो आठवटा प्राइम नम्बर दुई त्यसपछि तिन त्यसपछि पाँच त्यसपछि सात त्यसपछि एघार त्यसपछि तेह्र त्यसपछि सत्र कतिवटा भयो एक दुई तिन चार पाँच छ सात भनेपछि के आउनु पऱ्यो अब उन्नाइस यति भयो भने पहिलो आठवटा प्राइम नम्बर आयो कि आएन आयो ल अब पहिलो आठवटा कम्पोजिट नम्बर लेख्नुहोस् वान कम्पोजिट नम्बर हो कि होइन संयुक्त सङ्ख्या हो एक एक प्राइम पनि होइन संयुक्त पनि होइन त एक भनेको प्राइम सङ्ख्या पनि होइन संयुक्त पनि होइन अब हेर्नुहोस् तपाईँले के गर्ने ई प्राइम भयो भने यो रेन्जमा आएका योभन्दा बाहेकका सबै के हुन् कम्पोजिट हुन् हेर्नुहोस् त दुई आयो तिन आयो भने चाहिँ अब हेर्नुहोस् चार ठिक छ पाँच आइसक्यो भने चाहिँ अब के आउने भयो छ सात आइसक्यो भनेपछि आठ नौ दस एघार छ बाह्र छ त यहाँ छैन बाह्र हो त्यसपछि तेह्र आयो भने चाहिँ अब कति आयो त यहाँ चौध र कति आयो पन्ध्र आठवटा पुग्यो कि पुगेन पुग्यो यो सबैको सम गर्नुहोस् आठले भाग गर्नुहोस् यसको एभरेज आउँछ यो सबैको सम गर्नुहोस् आठको भाग गर्नुहोस् यसको एभरेज दुईवटा घटाउनु भन्दा के गर्दा सजिलो भन्दाखेरि अब तपाईँले के गर्नुहोस् तपाईँलाई सोधेको के छ पहिला कम्पोजिटकोबाट के त प्राइमको एभरेजको सम चाहिँ घटाउनु पर्ने छ नि कम्पोजिटको एभरेजबाट प्राइमको एभरेज भनेपछि तपाईँले यो कम्पोजिट हो यो प्राइम हो यसबाट यो घटाउनुहोस् चार माइनस दुई भनेको दुई छ माइनस तिन भनेको तिन आठ माइनस पाँच भनेको तिन नौ माइनस सात भनेको दुई दस माइनस एघार भनेको माइनस एक यहाँ कति आयो माइनस एक यहाँ कति आयो भन्नुहोस् त माइनस तिन यहाँ कति आयो माइनस चार ल अब तपाईँले के गर्ने यो सबैलाई के गरिदिने त सम गरिदिने सम गर्ने भनेको त माइनस छ भने त प्लस माइनस मल्टिप्लाई भएर त्यहाँ माइनसै रहने भयो यसलाई कतिले भाग गर्नु पऱ्यो आठले होइन किनभने हामी के गर्दैछौँ आठवटा कम्पोजिट सङ्ख्या र आठवटा प्राइम सङ्ख्याको औसत निकाल्दैछौँ भने चाहिँ अब हेर्नुहोस् त दुई तिन पाँच तिन आठ दुई दस दसबाट चार तिन सात एक आठ एक नौ कम गर्नु पऱ्यो दसबाट नौ घटाउँदा कति आयो एक आयो भनेपछि एकका मुनि के भयो त आठ भयो तपाईँको एन्सर अप्सन डी यसलाई के पनि गर्न सक्नुहुन्छ नि यो सबैलाई जोड्नुहोस् आठले भाग गर्नुहोस् यहाँ एउटा मानौँ एक्स भन्ने भ्यालु आउँछ यो सबैलाई जोड्नुहोस् वाई सबैलाई जोड्नुहोस् सम अनि आठले भाग गर्दा मानौँ वाई आयो भने यो तपाईँले वाई माइनस एक्सको भ्यालु निकाल्नुभयो भने के आउँछ एक बाई आठ नै आउँछ ठिक छ कुरो बुझ्यो कि बुझेन भन्नुहोस् त सबै एभरेज निकालेर डिफरेन्स गरिरहनु भन्दा त्यसो गर्दा हामीलाई समय लाग्छ पहिले के गर्नुहोस् हरेकको डिफरेन्स गरेर एभरेज निकालिदिनुहोस् त्यो नै तपाईँको लागि के हुन्छ सजिलो हुन्छ है त ल अब यति बुझिसकेपछि यहाँ हेर्नुहोस् अब यसको एन्सर वास्तवमा यहाँनिर तपाईँको कतै डाइरेक्ट पनि निस्किरहेको थियो कि जस्तो देखिन्छ किन यहाँ हेर्नुहोस् के हो आठवटा कम्पोजिट पनि आठवटा प्राइम पनि आठवटा भन्नुको मतलब हेर्नुहोस् त यो केसमा पनि आठले नै भाग गर्छ औसत निकाल्दा यो केसमा पनि आठले नै भाग गर्छ ओके भनेपछि अब हेर्नुहोस् यहाँ बिचमा के माइनस किनभने डिफरेन्स निकाल्नु छ नि भनेपछि एल्सियम कति आउनु पर्यो आठ आउनु पर्यो एल्सियम आठ भनेपछि अब हेर्नुहोस् राम्रोसँग हेर्नुहोस् त एल्सियम आठ आइरहेछ है यी सङ्ख्या कस्ता हुन् प्राइम र कम्पोजिट हुन् भनिसकेपछि यहाँ माथिको डिफरेन्समा त फ्र्याक्सन आउँदैन डिफरेन्समा त्यसो भने हेर्नुहोस् डेनोमिनेटरमा कि त आठ भएको एन्सर हुन्छ अथवा मानौँ न सपोज एक्जाम्पलको लागि यहाँ थ्री यहाँ वान आउने अवस्था आयो भने थ्री माइनस वान टू बाई एट भनेको त के हुन्छ वान बाई फोर भन्छ कि त डेनोमिनेटरमा एट अथवा एटको फ्याक्टर चाहिँ हुन सक्ने रहेछ एटको फ्याक्टर त कुनै पनि छ र छैन डेनोमिनेटरमा एट भएको अप्सन टिक गर्न सकिन्थ्यो हो त्यो चल्नको लागि राम्रो अगाडि नै प्र्याक्टिस भएको हुनु पऱ्यो क्या कन्फिडेन्स छ भने गर्न सकिन्छ नि त यसरी कन्फिडेन्सै छैन एभरेजै निकाल्न पनि राम्रोसँग सकिरहेको छैन गाह्रो परिरहेछ भने यसरी गर्न सकिँदैन त्यही भएर के हो भनेदेखि हेर्नुहोस् पहिलो कुरो यसलाई यो सबैको सम गर्ने यसको आठले भाग गर्ने औसत निकाल्ने फेरि यसको सबलाई सम गर्ने आठले भाग गर्ने औसत निकालेर घटाउँदा पनि आउने के हो एक बाई आठ नै हो त्यो आफै चेक गर्नुहोस् तर त्यसरी गर्दा भनेको हाम्रो टाइम के हुने हो किल हुने हो त्यही भएर एउटा सिम्पल एक्जाम्पल लिएर मैले के भने एभरेजको डिफरेन्स भन्नु र डिफरेन्सको एभरेज भन्नु के हो सेम हो यति कुरा हामीले प्रुभ गरी हेऱ्यौँ त्यति भइसकेपछि अब आवश्यक परेको खण्डमा
यो कन्सेप्ट डाटा इन्टरप्रिटेसनमा पनि लगाउँछ है, यो कन्सेप्ट डाटा इन्टरप्रिटेसनमा पनि लगाउँछ आवश्यक परेको खण्डमा है। ल ल रमेश पूर्वतर्फ हिँड्न सुरु गर्यो र 15 मिटर हिँडेपछि बायाँ फर्किएर पुनः 15 मिटर हिँड्यो, त्यसपछि 135 डिग्रीको कोणमा घडीको सुईको दिशातर्फ मोडिएर थप 30 मिटर हिँड्यो, अन्त्यमा आफ्नो दायाँतर्फ मोडिएर 10 मिटर हिँडेपछि आफ्नो घर पुग्यो, यस अवस्थामा उसको मुख कुन दिशातर्फ फर्किएको छ भनेर भने अब हेर्छु निकाल्नु भयो एन्सर दक्षिण पश्चिम। ल हेर्नुहोस् है त, एउटा म डायग्राम बनाएर एन्सर निकालिदिन्छु, एउटा मौखिक एन्सर निकाल्न सिकाउँछु कसरी, हेर्नुहोस् है त। ल रमेश पूर्वतर्फ हिँड्न सुरु गर्यो, कति हिँड्यो 15 मिटर हिँड्यो, पूर्वतर्फ कति गयो त 15 मिटर गयो, त्यसपछि के भयो बायाँ फर्किएर फेरि 15 मिटर गयो, पूर्वतिर गइरहेको मान्छे बायाँ फर्किँदा कता जान्छ माथि जान्छ, माथितर्फ ऊ कति गयो त मिटर गयो। अब के भयो भने हेर्नुहोस् त 135 डिग्रीको कोणमा घडीको सुईको दिशातर्फ मोडिएर हिँड्यो भन्दा कतिले यहाँबाट 135 बनाउन नजानेर छोड्नु भयो होला हो कि होइन, भन्नुहोस् त इमान्दार भएर भन्नुहोस् हो, कतिले त पक्कै छोड्नु भएको छ। अब यहाँ हेर्नुहोस् त्यसो भने यो 135 जानुभन्दा अगाडि तपाईँलाई म एउटा कुरा सोध्छु, एउटा कुरा भन्छु, त्यसको डायग्राम कुन छ यो भन्नुहोस् है त मलाई। एउटा व्यक्ति उत्तरतर्फ गइरहेको छ है, एउटा व्यक्ति उत्तरतर्फ गइरहेको छ, घडीको सुईको दिशामा के गर्यो 45 डिग्री मोडियो, भनेको मतलब दायाँतर्फ 45 डिग्री मोडियो भनेदेखि है, दायाँतर्फ 45 डिग्री मोडियो भने यो डायग्राम भनेको हो कि, अथवा तपाईँको हेर्नुहोस् त, अथवा यो डायग्राम भनेको कुन भनेको, ल भन्नुहोस् कुन भनेको, ल अझ कतिले त यो 45 नभएर यसैलाई 45 भनेर यता मोडेको जस्तो पनि बुझ्नु भएको हुनसक्छ, यो डायग्राम सही हुँदैन है, धेरैले यो कन्सेप्ट चाहिँ बोकेर बस्नु भएको छ त्यही भएर गलत। अब हेर्नुहोस् अस्ति लुम्बिनीलाई एउटा क्वेसन आएको थियो, अब त्यो क्वेसन हेर्नुहोस् के हो भने खासमा त्यसको एन्सर अप्सनमा छैन है, त्यसको एन्सर अप्सनमा चाहिँ छैन, त्यसको एन्सर अप्सनमा क्वेसन आफैमा ठिक छ, क्वेसनै त गलत भन्न भएन, त्यो सबै जानकारी अनुसार डायग्राम बन्छ हरेक कुरा एन्सर आउँछ, तर अप्सनमा चाहिँ राखेको छैन। त्यहाँ हेर्नुहोस् के कन्सेप्ट लगायो भने एन्सर आउँछ भने यता गइरहेको मान्छे 45 डिग्री दायाँ टर्न भनेको यो भन्ने सम्झ्यो भने चाहिँ त्यसको एन्सर छ फेरि, तर यो करेक्ट होइन। हेर्नुहोस् कसरी, अब यसको लजिक कसरी, यहाँ हेर्नुहोस् त कसरी यसलाई चाहिँ म तपाईँलाई याद गर्ने भनेर भनिदिन्छु भने, जस्तो तपाईँ कता गइराख्नु भएको छ अरे, उत्तरतर्फ गइराख्नु भएको छ होइन, तपाईँलाई कसैले नरोकेको भए तपाईँ यसरी उत्तरतर्फ गइ नै रहनुहुन्थ्यो हो कि, भनेपछि यो दिशाबाट चाहिँ तपाईँले के गर्ने हो, यो गइरहेको दिशा यदि जुन अहिले मोडिनु भने नगएको भए त यतै जानुहुन्थ्यो भने यो दिशाबाट 45 मोड्ने यो भनेको चाहिँ 45 डिग्री क्लकवाइजको टर्नको डायग्राम चाहिँ यो हुन्छ है, यो कुरा चाहिँ एकदम स्पष्टसँग तपाईँले दिमागमा राख्नु होला, 45 डिग्री भन्दा यहाँबाट टर्न गर्दा यता यो 45 बनाएर यता टर्न गर्ने होइन, त्यो गर्न मिल्दैन है त। ल त्यसो भने अब हेर्नुहोस् त्यसो भने अब यो डायग्राम बनाऊँ है, यो व्यक्ति अब के गर्छ अरे 135 डिग्री टर्न गर्छ, के गर्छ 135 डिग्री चाहिँ के गर्छ टर्न गर्छ, भनेपछि अब हेर्नुहोस् यो व्यक्ति टर्न नगरेको भए कता गइरहेको थियो माथि, सिधै माथि गइरहेको थियो, भनेपछि अब हेर्नुहोस् त 135 डिग्री बनाउन आएन भने यो ठाउँमा के गरिदिने, यो ठाउँ जहाँबाट टर्न गर्नु छ यो ठाउँमा स्ट्रेस नर्थ साउथ बनाइदिने, यहाँबाट 90 टर्न गर्यो भने दायाँतर्फ कहाँ आयो यहाँ आयो, अब 135 आउन त के हुनु पर्यो अझै यता 45 आउनु पऱ्यो कि परेन, भनेपछि हेर्नुहोस् त यो व्यक्ति हेर्नुहोस् त 135 डिग्री दायाँतर्फ टर्न गर्दा अब कसरी हिँड्छ, यो दिशामा हिँड्छ, बुझ्नुभयो यो दिशामा गइरहेछ, अब के भयो हेर्नुहोस् त 135 डिग्रीमा घडीको सुईको दिशातर्फ मोडिएर कति हिँड्यो 30 मिटर हिँड्यो, अन्त्यमा आफ्नो दायाँतर्फ मोडियो, अब यहाँबाट दायाँ मोड्ने भनेको कता हो, यहाँ हेर्नुहोस् जुन ठाउँमा बस्नु भएको छ त्यहाँनिर स्ट्रेस नर्थ साउथ बनाइदिइहाल्नुहोस्, स्ट्रेस सबभन्दा सजिलो है, यदि डायग्राम बनाउनै पऱ्यो भने यसको त मौखिकै एन्सर आउँछ, यो गर्नै पर्दैन, तर यो कन्सेप्ट त तपाईँलाई चाहिन्छ नि, यो क्वेसनमा अहिलेलाई नचाहिए तापनि काहीँ न काहीँ त चाहिन्छ, त्यही भएर सिकाइरहेको छु। अब हेर्नुहोस् यो हेर्नुहोस् त, यो हेर्नुहोस् सरसर्ती सरसर्ती यो डिरेक्सन चेन्ज नगरेको भए कता जाँदै थियो, यता जाँदै थियो, यहाँबाट के गर्नु पर्यो 90 डिग्री, हेर्नुहोस् त के भनेको छ, गएर यति गएपछि हेर्नुहोस् त के भन्यो, अन्त्यमा आफ्नो दायाँतर्फ मोडियो भनेको छ, कति डिग्रीमा भनेको छैन नि, कति डिग्री हो 90 डिग्री बुझ्नुपर्छ भनेको छु, भनेपछि यहाँबाट 45 गर्दा यता हुन्छ, 90 गर्दा यता आउँछ कि आउँदैन, अब हो भनेपछि यता आउँदै गर्दा चाहिँ ऊ कता आउँदो रहेछ, आफ्नो घरतर्फ आउँदो रहेछ, यही भनेको कि न प्रश्नले, त्यसो भने अब हेर्नुहोस् त अन्त्यमा आफ्नो दायाँतर्फ मोडिएर 10 मिटर, यो कति आयो त 10 मिटर मोडिएपछि ऊ के भयो आफ्नो घर पुग्यो, घर पुग्यो भनेपछि यो अवस्थामा ऊ छ,
भने अब हामीलाई के सोधेको छ यस अवस्थामा उसको मुख कुन दिशातर्फ फर्किएको छ घर यहाँ छ भने तँ त यसरी आउँदैछ कुन दिशामा फर्किरहेछ त यो साउथ हो यो वेस्ट हो यसको बिचमा साउथ वेस्ट दक्षिण पश्चिम चाहिँ तपाईँको के भयो एन्सर भयो ठिक छ अब यो हेर्नुहोस् टर्न कसरी गर्यो डायग्राम बनाउने तरिका मैले भन्ने हेर्नुहोस् त यति डिग्रीको टर्न भन्छ भने कता गइरहेको थियो त्यसलाई कन्टिन्यू दिनुहोस् डटेड लाइनले त्यो डटेड लाइनबाट कति डिग्रीको टर्न बनाएको छ त्यो बनाउनुहोस् जहिले पनि कहिले पनि मिस्टेक हुँदैन ल डायग्राम वाइज बनाउँदा यो तर यसको डायग्राम बनाउनै पर्दैन हेर्नुहोस् किन यहाँ यो दूरीको काम छैन किन काम छैन भन्नुहुन्छ नि लास्टमा तपाईँलाई सोधेको दूरी त छैन दिशा मात्रै सोधेको छैन दूरीको कामै छैन व्यक्ति सुरुमा कता गइरहेको थियो कता भनेको छ पूर्व गइरहेको थियो ल व्यक्ति पूर्व गइरहेको थियो हेर्नुहोस् पूर्व गइरहेको व्यक्तिले के गर्यो एउटा लेफ्ट टर्न लियो लेफ्ट टर्न भनेको 90 डिग्री एन्टी क्लकवाइज हो ठिक छ लेफ्ट टर्न लियो त्यसपछि के गर्यो केही टाढा गएपछि 135 डिग्रीको के लियो क्लकवाइज टर्न लियो हो कि होइन 135 क्लकवाइज लिइसकेपछि अब उसले के गर्यो त भनेदेखि हेर्नुहोस् सुईको दिशातर्फ मोडेर छ भिड्यो अन्त्यमा आफ्नो दायाँतर्फ भन्नुको मतलब अब यसपछि एउटा के लिएको छ राइट टर्न लिएको छ कि छैन छ अब मैले तपाईँलाई बारम्बार भन्ने गर्छु एउटा राइट टर्नको असरलाई एउटा लेफ्ट टर्नको असरले के गर्छ क्यान्सल गर्छ भने चाहिँ यो लेफ्ट र राइट के गरिदिनुहोस् क्यान्सल गरिदिनुहोस् अब व्यक्तिलाई नेटमा के गर्नुहोस् पूर्वबाट 135 डिग्री क्लकवाइज घुमाइदिनुहोस् डाइरेक्ट गर्न सकिन्छ भिजुअलाइज धेरै राम्रो सकिन्न भने इस्ट वेस्ट नर्थ साउथ यो भयो अब यसबाट क्लकवाइज दिशामा 135 डिग्री क्लकवाइजमा 90 गर्दा साउथमा आउँछ क्लकवाइजमा 135 घुमाउँदा कहाँ आउँछ भन्नुहोस् त साउथ वेस्ट आउँछ कि आउँदैन हेर्नुहोस् जसलाई यो डायग्राम पनि माइन्डमा छ यसले केही गर्नै पर्दैन मौखिक एन्सर निकाल्छ एउटा लेफ्ट टर्नले एउटा राइट टर्न काट्यो सुरुमा पूर्व गइरहेछ पूर्वबाट मैले के गर्नुपर्छ 135 क्लकवाइज घुमाउनुपर्छ त्यो भनेको दक्षिण पश्चिम मौखिकै एन्सर आउँछ है त्यही भएर कन्सेप्ट बुझ्नु पर्यो घोकेर केही पनि हुँदैन आइक्यूमा हेर्नुहोस् क्वेसन जस्तो पनि सोध्न सक्छ अब घोक्यो घोको यो क्वेसन भन्यो घोको लास्टमा 45 डिग्री दायाँ मोड्यो भन्दाखेरि बनाउन आउँदैन के गर्नु त्यही भएर कन्सेप्ट इज पावर कन्सेप्ट बुझ्नु पर्यो पहिला यसरी भएको भन्ने पनि थाहा पाउनुहोस् तर यस्ता प्रश्न जहाँ चाहिँ तपाईँको दूरी दियो तर लास्टमा दूरीको काम छैन दिशा मात्रै सोधेको छ भने लेफ्ट राइट कतिमा टर्न गर्यो त्यो नेट इफेक्ट हेर्नुहोस् भन्ने कुरा मैले सायद अगाडिको फिडब्याकतिर पनि तपाईँलाई गराइसकेको छु होला होइन भने मैले क्लासमा त जरुर तपाईँलाई सिकाएकै छु भन्छ ठिक छ बुझ्नुभयो होइन यसको एन्सर के निकाल्नु हो बी र सीले झुक्यो है बिमेन्टिक लगाइदिउँ जस्तो लाग्छ सिमेन्टिक लगाइदिउँ जस्तो लाग्छ अरू त हो जस्तो लागेन होला अब यहाँ राम्रोसँग हेर्नुहोस् है यसमा के छ भने तपाईँको भिजनको एकुरेसी चाहियो हेर्नुहोस् यहाँ सुरुमा यो त्रिभुज हेर्नुहोस् त यो त्रिभुज त यो के छ ठिङरिङ उभिएको उभिएछ तिनै ठाउँमा यसमा त केही चेन्ज छ र छैन के हो यो दायाँतर्फको त्रिभुज बायाँ सर्दै आएको त होइन कति सर्या छ भन्ने कुरा महत्त्वपूर्ण हेर्नुहोस् त यो त्रिभुजको बेस लाइन हेर्नुहोस् त यति हो कि होइन बेस लाइन यति भने यो बेसको आधा बराबर सर्यो कि सरेन एक स्टेपमा सर्यो हेर्नुहोस् त यो बेसको आधा बराबर यो त्रिभुज के भयो बायाँ सर अब फेरि यो आधा हो भने हेर्नुहोस् त यो आधा हो भने यो आधा बायाँ सर यसको टुप्पो ठ्याक्कै यहाँ आएको छ कि छैन छ भनेपछि अब यहाँभन्दा बाहिर कति आउँछ भन्नुहोस् त यो त्रिभुज यहाँभन्दा बाहिर यसको कति यो आधा बराबर बाहिर आउने हो कि नि यसको आधा बराबर बाहिर भनेको हेर्नुहोस् त यो बीले झुक्याएको होला यो ए र डी त एन्सर हुँदै होइन किन होइन भन्नुहुन्छ भने जुन ठाउँमा चाहिँ दुईवटा त्रिभुज ओभरल्याप भएको छ नि त्यहाँ मात्रै के छ सेड बनाएको छ कि छैन छाया पारेको छ भनेपछि ए र डी त हुँदै होइनन् यो दुईवटाले झुक्याएको होला अब हेर्नुहोस् त यो तपाईँको यहाँबाट के त आधा यति बराबर बाहिर आउँदाखेरि त यति मात्रै हो त यसको आधा त होइन भनेपछि बी एन्सर होइन तपाईँको एन्सर सी हो र यिनीहरू जहाँ इन्टरसेक्ट भएको छ त्यो ठाउँमा के गरेको छ छाया पारेको छ यिनीहरूको साझा भागमा के गरेको छ छाया पारेको छ प्रत्येक पटक हेर्नुहोस् त सिधा हेर्नुहोस् त यो स्ट्रेटवाला त्रिभुज के हुन्छ जस्ताको त्यस्तै आफ्नो ठाउँमा बस्छ भने दायाँतर्फको त्रिभुज के भएको छ एक एक स्टेप कति आएको छ बायाँ आएको छ तर त्यो एक स्टेप कति बराबर भन्दा यो उभिएको त्रिभुजको बेसको के त आधा डिस्टेन्स बराबरको चाहिँ बायाँ आएको छ है त यो बुझ्नुभयो हेर्नुहोस् त अब यहाँ थ्री मेन फोर वुमेन एन्ड सिक्स बोइज टुगेदर क्यान कम्प्लिट अ वर्क इन फाइभ डेज A woman does double the work a man does and the boy does half of the work a man does in a day. भनेको एक दिनको काम दिइरहेछ यो भनेको के हो के हो एक दिनको काम भनेको इफिसियन्सी हो इफिसियन्सीको कुरा गरिरहेछ म्यान वुमेन र बोयको के गरेको छ इफिसियन्सीको रिलेसन दिएको छ अनि हामीलाई हाउ मेनी वुमेन क्यान कम्प्लिट दिस वर्क इन सेभेन डेज भनेर भनेको छ त्यसो अब हेर्नुहोस् त हामीलाई के थाहा छ भने वर्क डन भनेको के हो भन्दाखेरि म्यान इन्टु डेज हो ठिक छ म्यान इन्टु डेज हो
यो याममा के हुन सक्छ कहिलेकाहीँ यतिजना पुरुष यतिजना महिला मात्रै भन्ने हिसाबले नि दिएको हुन सक्छ कहिलेकाहीँ यतिजना पुरुष यतिजना महिला र यतिजना केटा भन्यो भने यो यामको ठाउँमा तिनवटा के भएर आउने भयो जोडिएर आउने भयो डेफ त यहाँ छँदैछ अब यही काम गर्छन् विभिन्न ग्रुपहरूले भनेपछि वर्क डन के हुने भयो कन्स्टेन्ट हुने भयो त्यसो भने अब हेर्नुहोस् त यसमा इफिसियन्सीको रिलेसन हेरौँ त म्यान वुमेन र के दिएको बोई दिएको छ होइन म्यान वुमेन र बोई दिएको छ हेर्नुहोस् त अ वुमेन डज डबल द वर्क अ म्यान डज हेर्नुहोस् त यदि म्यानले एक दिनमा एक युनिट काम गर्छ भने वुमेनले कति गर्छ यसको डबल भनेको दुई गर्छ त्यसपछि अब के भन्यो अ वुमेन डज डबल द वर्क अ म्यान डज भनेको मतलब म्यानले एक दिनमा एक युनिट गर्छ भने वुमेनले दुई युनिट गर्छ अनि के भनेको छ द बोई डज हाफ द वर्क अ म्यान डज इन अ डे मेनले एक गर्छ भने यसले यसको आधा गर्छ एक बाई दुई यो के हो रेसियो हो कि रेसियो भने फ्र्याक्सनमा नराख्ने यसको लागि दुईले सबलाई मल्टिप्लाई गरिदिनुहोस् त अथवा दुईले यसमा र यसमा मल्टिप्लाई गर्नुहोस् यो दुई भयो यो चार भयो यो कति भयो एक भयो भनेपछि म्यान वुमेन र बोईको इफिसियन्सीको रेसियो कति भयो भन्नुहोस् त दुई चार र एक भयो भनेपछि अब हेर्नुहोस् पहिलो केसमा ककलले काम गरेका छन् तिनजना मेन चारजना वुमेन र छजना बोइजले काम गरेका छन् यिनीहरूले कति दिनमा काम सकेका छन् पाँच दिनमा इन्टु पाँच बराबर अब दोस्रो केसमा हाउ मेनी वुमेन भन्नुको मतलब हेर्नुहोस् त मानौ एक्स वुमेनले काम गरे यही काम र कति दिनमा हेर्नुहोस् त सात दिनमा सके भने तपाईँलाई हाउ मेनी वुमेन यो एक्सको भ्यालु निकाल्नु परेको छ कि छैन अब हेर्नुहोस् यो एम डब्लु र बीको ठाउँमा के राख्नुपर्छ म्यान वुमेन र बोईको इफिसियन्सी राख्नुपर्छ भने चाहिँ यहाँ हेर्नुहोस् है अब हरेक कुरा त्यहाँ लेखाएर मल्टिप्लाई गरेर देखाउनु पर्दैन यहाँ हेर्नुहोस् म्यानको ठाउँमा कति टु तिन दुना छ वुमेनको ठाउँमा कति चार इफिसियन्सी हो नि त त्यो एम डब्लु र बी भनेको त यिनीहरूको रेस्पेक्टिभ इफिसियन्सी हो भनेपछि वुमेनको ठाउँमा चार राख्दा चार कति भयो त चार चौको सोह्र बोईको ठाउँमा कति एक राख्दाखेरि छ एकान छ इन्टु कति पाँच बराबर एक्स इन्टु वुमेनको ठाउँमा कति चार हो कि इफिसियन्सी चार हो भने चाहिँ अब यता हेर्नुहोस् त छ र सोह्रले कति भयो बाइस र छले अट्ठाइस हेर्नुहोस् त यहाँ कति भयो छ र सोह्रले बाइस र छले अट्ठाइस अट्ठाइस इन्टु पाँच बराबर एक्स इन्टु कति भयो अट्ठाइस भयो कि भएन अट्ठाइस अट्ठाइस काटियो भनेपछि एक्सको मान कति आयो त पाँच भनेपछि कतिजना महिला चाहिँदो रहेछ त यो काम सात दिनमा सक्न पाँचजना महिला चाहिँदो रहेछ वा ल अब हामीले जेनरली इफिसियन्सी गर्दाखेरि मैले यस्तो यस्तो डायग्राम बनाउनेवाला गरिदिएको थिएँ तर प्रश्न फेरि यो हिसाबले सोध्यो भने पनि त गर्न त जान्नु पऱ्यो नि त होइन जसरी पनि सोध्न सक्छ प्रश्न त्यही भएर हरेक क्लासमा मेरो हरेक फिडबैक क्लास जसले चाहिँ एकदम इमान्दारीपूर्वक आउनु भएको छ लिनु भएको छ पहिलाको भन्दा अर्कोमा अलिकति केही फरक त्यसभन्दा अर्कोमा अलिकति अलिकति केही फरक त मैले जरुर गराएको छु र मैले सम्झेसम्म यो क्वेसन चाहिँ रिपिट भएको छैन भन्ने मैले थाहा पाएसम्म म रिपिट नगराइ गर्छु किन भने करोडौँ क्वेसन छन् नि त त्यहाँबाट जे पनि सोध्न सक्छ एउटै पाँचपटक गराएर त केही फाइदा छैन है ल त्यसो भए यो प्याटर्न पनि बुझ्नुभयो ल अब हेर्नुहोस् यो आयो म्याट्रिक्सको फिगर म्याट्रिक्सको ल भन्नुहोस् त कुन आयो एन्सर डिया यो त अब नर्मल्ली हामीले गरिरहेको जस्तै हो ठ्याक्कै तपाईँले गरेकै चाहिँ होइन होला तर त्यसको गरिरहेको प्याटर्न बुझेकोले त यो त गरिहाल्छ हेर्नुहोस् के छ भने चाहे रोमा हेर्नुहोस् चाहे कलममा हेर्नुहोस् के छ यही सर्कल ट्रायंगल र यो इँटा हो कि हो हेर्नुहोस् त सर्कल ट्रायंगल र इँटा हो भनेपछि यहाँनिर के आइसक्यो ट्रायंगल आइसक्यो इँटा आइसक्यो भने सर्कल आउनुपर्छ भनेपछि एन्सर कुन होइन सी चाहिँ होइन योभन्दा बाहेक के छ हेर्नुहोस् त यो तिनवटा बक्समध्ये चाहे रोमा चाहे कलममा हेर्नुहोस् त के छ एउटा चित्रलाई के गरेको छ भर्टिकल लाइनले जोड्ने प्रयास गरेको छ अर्कोलाई होरिजेन्टलले हो कि होइन एउटालाई भर्टिकलले अर्कोलाई होरिजेन्टलले यही ठाउँकोलाई होरिजेन्टलले जोड्ने यही ठाउँकोलाई भर्टिकल जोड्ने भन्ने छैन तर कुनै दुईवटा चित्र चाहिँ के हुनुपर्छ होरिजेन्टल लाइनले र भर्टिकल लाइनले जोड्न खोजे आउनुपर्छ अब यहाँ सर्कल त आउनु पर्यो यहाँ के आइसक्यो होरिजेन्टल लाइन आइसक्यो भने सर्कल कस्तो आउनु पर्यो भर्टिकल लाइनले जोड्न खोजेकोवाला सर्कल आउनु पर्यो कि परेन त्यस हिसाबले एन्सर के भयो त डी भयो यही कुरा रो वाइज पनि मिलेको छ र कलम वाइज पनि मिलेको छ भयो बुझ्नुभयो कि बुझ्नु भएन बुझ्नुभयो ल हेर्नुहोस् त ल अ सम अफ मनी इज डिभाइडेड बिट्विन एबी एन्ड सी इन द रेसियो 9:6:11 एबी र सी तिनजना छन् हेर्नुहोस् एबी र सी तिनजना छन् कुन अनुपातमा बाँड्ने अरे 9:6:11 अब एले के गर्यो ए गिभ्स रुपिज 500 फ्रम इज सेयर टु सी द रेसियो अफ सेयर्स अफ ए बी एन्ड सी बिकम्स कति 4:3:6 हेर्नुहोस् यो 4:3:6 कति बेला बन्यो
यसले केही रकम 500 रकम सिलाई दिएर बन्यो भन्नुको मतलब पहिला बीसँग जति थियो अहिले पनि बीसँग एमाउन्ट चेन्ज भएको छैन, पहिला भन्दा एसँग 500 घट्यो, सीसँग पहिला भन्दा एले दिएको त्यही 500 बढ्यो, तर बीको रकम चेन्ज भएको छैन। भनेपछि बी यहाँ बराबर देखियो त देखिएन, देखिएन भने बीलाई के गर्ने बराबर बनाउने, तिनलाई छ बनाउन के गर्नुपर्छ दुईले मल्टिप्लाई गर्नुपर्छ, भने यहाँ इन्टु दुई गर्नुहोस् यहाँ इन्टु दुई गर्नुहोस् यहाँ इन्टु दुई गर्नुहोस्, बीको बराबर आयो कि आएन, आउनु पर्यो, किन आउनु पर्यो बीको बराबर बुझ्नु भएको छ, किनभने एबी र सीसँग पहिला जति थियो त्यो मध्ये एले आफूसँग भएको केही के लगाइदियो सी लगाइदियो, भनेपछि बीको रकम चेन्ज भएको छ र छैन, त्यही भएर बीको रकमलाई सेम बनाएको। ल अब के भयो, पहिला एसँग 9 भाग थियो भने अब कति भाग भयो 8 भाग भयो, एक भाग कम भयो कि भएन, पहिला सीसँग 11 भाग थियो भने अब के भयो 12 भाग भयो, एक भाग बढी भएको भएन। अब हेर्नुहोस् यो एक सेम आउनु पर्यो, किन सेम आउनु पर्यो भन्दा यसले के 500 सिलाइ दिएको छ भने एसँग 500 कम भयो भने त्यही 500 सीसँग बढी हो कि होइन, बढी भएको हो नि, भनेपछि एमा एक भाग कम हुँदा त्यही एक भाग केमा गएको हो त सीमा थपिएको, भनेपछि यो एक भाग भने पनि त्यो एक भाग भने पनि एक भागको भ्यालु कति भयो यही 500 भयो कि भएन, रेसियोमा एक भाग हो। एसँग हेर्नुहोस् त पहिला 9 भाग थियो अब 8 भाग भएछ, एक भाग कम भएछ, एक भाग किन कम भयो उसले त के दिएको थियो एक भाग भनेको 500 रुपियाँ बराबर चाहिँ सिलाइ दिएर कम भयो नि त होइन, भनेपछि एक भागको भ्यालु 500। अब तपाईँलाई व्हाट वाज द सम अफ सेयर्स अफ बी एन्ड सी इन द बिगिनिङ भनेको सुरुमा बी र सीको सेयर कति भन्दा बी र सीको सुरुमा कति 6+11 हो कि होइन 17 भाग हो, एक भागको भ्यालु 500 हो भने 17 भागको कति 17 × 500 गर्दा कति हो 8500 भयो कि भयो बुझ्नुभयो। हेर्नुहोस् है अब हेर्नुहोस् यस्तै क्वेसन मैले तपाईँलाई क्लास पनि गराएको थिएँ अथवा यस्तो कन्सेप्ट कहाँनिर लागु हुन्छ भन्दा जस्तो एउटा मिश्रणमा दुध र पानीको अनुपात यति छ, यसमा यति लिटर पानी थप्ने हो भने अब दुध र पानीको अनुपात यति भयो भनेर भन्दै गर्दा दुध र पानीको मिश्रण छ थपेको त पानी छ दुध कन्सिस्टेन्ट हुनु पर्यो कि परेन, दुधको भाग सेम बनाउने दुधको भाग सेम बनाए जस्तै हो, भाषा मात्रै फरक पार्ने, आइक्यूमा भाषा मात्रै फरक पार्छ, कन्सेप्ट बुझाएको छ भने गर्न सक्यो, अब भाषा फरक हुने हो तर सोधेको कुरा त वास्तवमा एउटै नै हुन्छ, भाषा चाहिँ फरक बनाएर सोधिरहेको हुन्छ, त्यही भएर कन्सेप्ट बुझ्नुहोस्। घोक्नुहुन्छ दुध पानीको मिश्रणमा एक्सले बढ्यो भने बिएक्स माइनस एवाई बाई एसी प्लस बिडी घोक्यो, त्यही क्वेसन यसरी सोधिदिन्छ एबी र सीको सियरमा एले सीलाई यति दियो भने भन्छ अब त्यो अनुसारको त फेरि उता घोकेको थिएन होला अनि फेरि बर्बाद हुन्छ, त्यही भएर आइक्यूमा घोक्ने काम नगरौँ, बुझ्ने प्रयास गर्नुहोस्। आइक्यूलाई जुन दिनदेखि बुझेर पढ्न खोज्नुहुन्छ नि त्यो दिनदेखि आइक्यू सजिलो लाग्न थाल्छ, आफूले आफूलाई विश्वास गर्नुहोस् त्यति कुरामा। ल विच सर्कल सर्ट रिप्लेस द क्वेसनमा यो ठाउँमा के आउँछ भन्नुहोस् त, अब हेर्नुहोस् है अलिगन्जागोल जस्तो छ है अलिगन्जागोल, तर हेर्नुहोस् राम्रोसँग हेर्ने, जस्तो राम्रोसँग हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने हेर्नुहोस् त जस्तो यो चित्र हेर्नुहोस् त, यो चित्र भनेको यसको सिमिलर यो चित्र छ, के छ भन्नुहोस् त लेफ्ट राइट चेन्ज गरेको छ कि छैन, लेफ्ट राइट चेन्ज भनेको यसको मिरर इमेज यो चित्र हो कि होइन भन्नुहोस् त, हो यसको मिरर इमेज यो हो, त्यसमा हेर्नुहोस् त अब यो जुन यो चित्र छ नि यो चित्रको मिरर इमेज यो हो कि होइन, हो यो चित्रको मिरर इमेज हेर्नुहोस् त, यो चित्रको मिरर इमेज भनेको लेफ्ट राइट चेन्ज हुने हो कि होइन, यो लेफ्ट सबभन्दा यतापट्टि भएको सबभन्दा उता जान्छ, यसको मिरर इमेज यो हो कि होइन, हो भनेपछि यो ठाउँमा के आउनु पर्यो भन्नुहोस् त, यो ठाउँमा के आउनु पर्यो, यसको मिरर इमेज आउनु पर्यो कि परेन, यसको मिरर इमेज आउनको लागि के चाहियो हेर्नुहोस् त, यो कालो थोप्लो हुनु पर्यो, यो लेफ्टको कता जानु पर्यो राइटमा जानु पर्यो, यस्तो अवस्था कुनमा हो त तल कालो भएको एमै होइन, एन्सर के हो यो। ल अब मिरर इमेज वाटर इमेजकै कुरा सोध्यो, जहिले पनि यसको मिरर इमेज के हुन्छ भनेर सोध्नुपर्छ जरुरी छ छैन, त्योभन्दा अलिकति कम्प्लेक्स वेमा, किनभने मिरर इमेजै हेर्ने भन्ने कुरा कसरी थाहा पाउने भन्दा यो चित्र मैले सरसर्ती हेर्दा उस्तै छ तर के छ लेफ्ट राइट चेन्ज छ नि त, लेफ्ट राइट चेन्ज भनेको के हो मिरर इमेज हो। ल कम्प्लिट द सिरिज, यो सिरिज कम्प्लिट गर्नुभयो, तिनवटा मात्रै टर्म दिएको छ, के दिनुभयो के दिनुभयो सरले यस्तो लाग्यो होला, हेर्नुहोस् त यहाँ 975 छ 319 छ 753 होइन, पहिला के भयो घट्यो अनि फेरि के भयो बढ्यो, पहिला घट्यो अनि बढ्यो, ल हेर्नुहोस् कतिले घट्यो भन्नुहोस् त, 15 × 9 भनेको 6 होइन, 6 − 1 भनेको कति भयो 5, 9 − 3 भनेको 656 घट्यो, पहिला 656 घट्यो, अब हेर्नुहोस् त बढेको छ कतिले बढ्यो 13 − 9 भनेको कति भयो 4 भयो, 4 − 1 भनेको 3 भयो, 7 − 3 भनेको 434 बढ्यो,
यहाँ माइनस 656 भयो यहाँ प्लस 434 भयो भने अब एउटा लजिक के होला फेरि माइनस 656 नै होला हो कि हामीले यो भन्दा बाहेक अरु के सोच्न सक्छौं अहिलेको अवस्थामा माइनस 656 चल्यो प्लस 434 चल्यो भने अर्को लजिक त पक्का पनि के होला माइनस 656 नै होला अब हेर्नुस् त अब यसबाट यो घटाउँदा कति हुन्छ 13 मा 6 घटाउँदा कति भयो 7 भयो यहाँ एक कम भयो 74 मा 65 भने कति आयो 9 97 अब हेर्नुस् 97 चाहिँ होइन बरु 197 चाहिँ रहेछ है 97 चाहिँ होइन 197 चाहिँ रहेछ अब यो एक त झुकेर टाइप भएको होला किनभने 97 त मिलिरहेछ भनेर यसमा टिक गर्नुभयो होला कतिले अथवा यो लजिक पनि लगाउनु भयो होला केही छैन जोस् यदि यो गर्नुभएको छैन भने यो गर्न जरुरी थियो एकपटक किनभने यस्तो तरिकाले अन्त कुनै प्रश्नको लजिक त जरुर बनेकै हुन्छ त्यसभने अब यसको चाहिँ यसरी एन्सर पत्ता लागेन भने अब के गर्ने हेर्नुहोस् राम्रोसँग हेर्नु जस्तो हेर्नुहोस् त 975 अब हेर्नुहोस् त यहाँ 975 अरे यार यसो हेर्छु म यो 975 त यहाँ देखिरहेको छु सही छैन हेर्नुहोस् भन्छ 97531 छ नि यो 97531 लाई नै के गरेको छ हेर्नुहोस् त 97531 त्यसै गरी 97531 गर्दै रिपिट गरेको छ कि बुझ्नुभयो नि भन्छ तर हेर्नुहोस् अब लेख्न चाहिँ कसरी लेख्यो सही ठाउँमा ग्याप दिएन तिन तिनमा ग्याप दियो हेर्नुहोस् त यहाँ हेर्नुहोस् यता ध्यान दिनुहोस् 975 पछि कति भयो 319 अब कति 753 भयो 753 भयो भने अब के हुनु पर्यो त नेक्स्ट 197 हुनु पर्यो कि परेन हेर्नुहोस् त ल केही गरी अघि 97 निकालेर हेर्नुहोस् त 97 निकालेर एक चाहिँ टाइप गर्नै छुटेको रहेछ भने टिकानेको भए पनि मिल्ने रहेछ मिल्न त तर लजिकमा हेर्नुहोस् त आकाश पातालकै फरक हो नि कहिलेकाहीँ त अब हेर्नुहोस् रङ गर्दा पनि राइट निकालिन्छ तर त कहिलेकाहीँ मात्रै हो धेरै जस्तो त के हो राइट गर्दा पनि रङ अप्सनमा टिकान्ने हो नि त हामीले होइन त्यही भएर अलिकति केयरफुल हुनु पर्यो ठिक छ के गर्यो यिनै नम्बरहरू रिपिट गरिदिएको छ यिनै नम्बरहरू रिपिट गरिदिएको छ तर के ती तिनको समूह बनाएर भन्छ यहाँ र टुङ्ग्यो भने अब तिनवटाको समूहले के बनाउँछ 197 बनाउँछ बुझ्नुभयो सेरिजमा हेर्नुहोस् जोड्ने घटाउने स्क्वायर क्युब दुनियाँ दिवाना प्याटर्न गर्नुभयो तर यो प्याटर्नमा सायद कमै पुग्नु भएको थियो होला कतिपय त पुग्नु नै भएको थिएन होला भने अब रिभिजनको हिसाबले यसलाई मार्क गरेर राख्नुहोस् जुन कुनै बेला सोध्न सक्ने प्रश्नहरू है बुझ्नु भयो नि त ओ दिमागको दिमाग खाइदिएको क्वेसन हो मेरो भन्नुभएको छ र कतिलाई झुक्क्या पनि होला केही छैन ल हेर्नुहोस् त एक कक्षामा के छन् 70 विद्यार्थी छन् तीमध्ये 50 क्रिकेट मन पराउँछन् 35 क्रिकेट र फुटबल दुवै मन पराउँछन् र केहीले फुटबल मात्र मन पराउँछन् तलका मध्ये कुन चित्रले दिएको जानकारीलाई सही ढङ्गले दर्शाउँछ अरे अब हेर्नुहोस् फुटबल र क्रिकेट त यहाँ त छुट्याएको छैन तर टोटल कति छ 70 भन्नुको मतलब यो जति पनि सङ्ख्या देखिन्छ सब जोड्दा कति आउने हो 70 हो भने किन 70 आउँछ भन्दा यतिजनाले चाहिँ फुटबल र क्रिकेट दुइटै खेल्दैनन् भन्ने जानकारी छैन भन्नुको मतलब यहाँ दिएका सङ्ख्या जोड्दा 70 आउनु पर्यो हेर्नुहोस् 70 कहाँ आउँदैन भन्दा यसमा 70 भन्दा धेरै आउँछ र के हुनै पर्यो भने 35 त क्रिकेट र फुटबल दुवै मन पराउँछन् भन्नुको मतलब बिचमा इन्टरसेक्सनमा त 35 हुनुपर्ने भने चाहिँ यो घर यसमा टोटल 70 छ 35 + 5 = 40 र 30 70 त छ ठिक छ यसमा 35 + 10 = 45 र 25 कति भयो 70 भयो यसमा पनि 70 भयो ल अब हेर्नुहोस् के भयो त भन्दा हेर्नुहोस् त 70 विद्यार्थी छन् तीमध्ये 50 क्रिकेट मन पराउँछन् ल हेर्नुहोस् क्रिकेट र फुटबल हेर्नुहोस् त क्रिकेट फुटबल दुइटै कतिले मन पराउँछन् 35 मध्ये क्रिकेट कतिजनाले 50 मन पराउँछन् भने क्रिकेट मात्रै मन पराउने कति 50 - 35 भनेको कति भयो 15 भयो कि भएन भयो भनेपछि अब यहाँनिर 15 भएको डायग्राम 15 कि त यताको डायग्राममा हुनु पर्यो कि त उताकोमा हुनु पर्यो उताकोमा 15 कहीँ पनि छँदै छैन यताकोमा भएको के हो त यही नै हो अथवा 35 र 15 कति भयो 50 भयो 70 पुर्याउन फुटबल मात्रै खेल्ने कति हुनु पर्यो त 20 हुनु पर्यो यो हिसाबले कम्प्लिट गर्नुभयो भने कम्प्लिट गरेर पनि टिक गर्न सक्नुहुन्छ अथवा अलिकति क्लुकै भरमा पनि राइट एन्सरमा त पुग्न सकिहाल्नुहुन्छ बुझ्नुभएन ल अलिकति एनालाइटिकल वेमा प्रश्न सोद्धा यसरी पनि सोद्धिन मिल्छ है त ल तल एउटै पासाका तीन फरक फरक अवस्था देखाएको छ अन्तिम पासाको भनेको यो पासाको तलको सतहमा भनेको 4 विपरीतमा कुन हुन्छ भनेको है त जहिले पनि भाषा स्पष्टै गरेर 4 विपरीतमा यसरी भन्छ जरुरी छैन 4 माथि हुँदा अर्को कुन तल पर्छ भनिदिन सक्छ कहिले 4 बायाँतर्फ हुँदा दायाँतर्फ कुन पर्छ भनेर सोध्न सक्छ त्यसो भए अब हेर्नुहोस् डाइसमा हेर्नुहोस् त तपाईँलाई अन्तिम सतहमा हेर्नुहोस् त अन्तिम पासाको तलको समूह भनेपछि यसलाई दुई तरिकाले गर्न सकिन्छ हेर्नुहोस् एउटा भनेको हेर्नुहोस् त
अन्तिम पासाको तलको के त सतहमा भन्नुको मतलब चारको विपरीतमा सोधेको हो कि होइन? चारको विपरीत भनेपछि चार कहाँ कहाँ छ राम्रोसँग हेर्नुहोस्, चार यहाँ छ, यहाँ छ, यो तिनटैमा चार छ। अब चारसँग जे जोडिएको छ त्यो चारको विपरीतमा कहिले पनि हुन्छ? हुँदैन। चारको विपरीतमा पाँच र एक कुनै देख्नु भने सिधा गलत गरिदिनुहोस्, एक गलत। दुई र पाँच देख्यो कि गलत गरिदिनुहोस्, छैन है। अब दुई र कति त तिन, हेर्नुहोस् त दुई र तिन यति चाहिँ के भयो गलत भयो। चारको विपरीतमा चारै त कहाँबाट हुन्छ र? हुँदैन। भनेपछि पक्कै एन्सर त के हो? एउटा यो तरिका भयो। अर्को तरिका हेर्नुहोस्, अर्को तरिका भनेको यदि तिनवटा चार अवस्था दिन्छ भने पहिलो काम के गर्ने भने एउटा जुनको अपोजिटमा भन्छ त्यो कहाँ कहाँ छ त्यो त्यो सङ्ख्या हेर्ने, त्योसँग जोडिएका चाहिँ त्यसको विपरीतमा हुँदैन भनेर अप्सन इलिमिनेसन गर्न सकिन्छ, एक। अर्को भनेको दुईवटा सतह कमन भएको कुनै छ खोज्नुहोस्। यसमा हेर्नुहोस् त पाँच र चार कमन छ भन्नुको मतलब एक र दुई के हुन्छ एकअर्काको विपरीत हुन्छ, ओके। मैले के भनेको छु, एउटै डाइसका धेरैवटा अवस्था दिँदा त्यस्ता दुईवटा अवस्था जसमा के छ दुईवटा फेस कमन छ भने बाँकी रहेको फेस एकअर्काको विपरीतमा हुन्छ। यो त मैले कन्सेप्चुअली नै सिकाइसकेको छु अगाडि। अब त्यस्तो अवस्था हेर्नुहोस् त यहाँ के छ, दुई र चार कमन छ कि छैन? दुई र चार कमन छ भने के हो, पाँच र तिन एकअर्काको विपरीत हो कि? त्यसमा अब के बाँकी रह्यो, चार र छ बाँकी रह्यो, त्यो एकअर्काको विपरीत हुनु पऱ्यो कि परेन? पऱ्यो। भनेपछि हेर्नुहोस् त अन्तिम पासामा तलको सतहमा भनेको चारको विपरीतमा कुन हुन्छ भनेको त्यो हिसाबले गरे पनि तपाईँको एन्सर त के हो त छ नै हो, होइन? बुझ्यो कि बुझेन? धेरै तरिकाले गर्न सकिन्छ है त, धेरै तरिकाले गर्न सकिन्छ। जुन तरिका तपाईँले फलो गरे पनि हुन्छ, जुन सजिलो लाग्छ त्यही गर्ने है। ल अब आयो सिलक है, सिलोइजम। अब यसको लागि तपाईँलाई केही समय अगाडि मैले सिलकको चाहिँ एउटा लाइभ क्लासै पनि गराएको थिएँ। तपाईँको इक्जाम चाहिँ यदि अफिसर केही 28 गते हुन्थ्यो भने भन्ने तरिकाले गराएको थियो, तर अलिकति सर्थ्यो, केही छैन, पढ्ने समय पाइयो, अब चाहिँ नाम निकाल्नुपर्छ भन्ने तरिकाले लाग्नुहोस्। किनभने अब फर्स्ट एड हुनु हुनु भनेको आफैलाई घाटा हुने हो, त्यही भएर अब पोजिटिभ नै लिइदिउँ हरेक कुरालाई। यहाँ नेगेटिभ मात्रै के छन् कथन छन्, नो बिआरए भन्नुको मतलब कुनै पनि बी के होइन ए होइन भन्नुको मतलब बी र एको बिच स्ट्रिक्टली के छ नो को सम्बन्ध छ। नो सिआरबी भनेको मतलब कुनै पनि सी के होइन बी होइन भनेर भनेको छ। त्यसो अब हेर्नुहोस् कन्क्लुजन हेर्नुहोस् त, नो सिआरए कुनै पनि सी होइन, यो सही हो होइन? किन भने हेर्नुहोस् सी र ए को बारेमा यहाँ कुनै पनि जानकारी छ छैन भने मैले के भनेको छु, सम्भावित डायग्राम थुप्रै बन्न सक्छन्। यदि एउटा मात्रै डायग्राममा पनि के हुन्छ गिवन निष्कर्ष गलत हुन्छ भने त्यो 100% गलत। यसमा हेर्नुहोस् त नो सिआरए कुनै पनि सिए होइन भन्ने आधार केही छैन, सी र एको बारेमा त हामी केही बोल्नै सक्दैनौँ, यो गलत। नो एआरबिआरए, अब हेर्नुहोस् यो सही हो किन, जबकि कुनै पनि बिए होइन भने यसको उल्टो कुनै पनि एबी होइन भने सही हुन्छ, भनेपछि दोस्रो के भयो सही भयो। अब सम बी आर नट सी सही हो कि होइन भन्नुहोस् त, हो कि होइन? हेर्नुहोस् यहाँ हेर्नुहोस् त, यहाँ सबैले ध्यान दिनुहोस् है, यो धेरैले गलत गर्ने प्रश्न हो। यहाँ हेर्नुहोस् यो पुराका पुरा बी नै सी होइन हो कि होइन? यो त हामीलाई कथनले नै दिएको छ भने, जब यो पुराका पुरा बी नै सी होइन भने यो बी मध्येको केही भाग सी होइन भन्न किन पाइएन, केले छ भन्नुहोस् त? जबकि पुराका पुरा बी नै सी होइन भने बी मध्येको केही भाग सी होइन भन्न गलत भयो त, भएन। जब पुरै बी नै सी हुँदैन भने त्यो मध्येको केही भाग पनि त सी हुँदैन नि त, त्यही भएर यो दुईवटा के हुन्छ सही हुन्छ। भनेपछि टू र थ्री फलोस कहाँ छ, यो बीमा छ सर, यो बीबी भएको रहेछ, यसलाई सी बनाउनुहोस् है त, यसलाई सी बनाउनुहोस्। ए यहाँ फेरि सी नै आएको रहेछ, ओके ल, यहाँ सी अलि उता सरेको रहेछ है, यहाँ उभएको रहेछ, ल एन्सर के हो बुझ्नु भने है, पुराका पुरा बी नै सी होइन भन्नुको मतलब बी मध्येको केही भाग सी होइन भन्न पाइयो कि पाइएन, पाइयो है, यसले झुक्याउन सक्छ है तपाईँलाई अब सायद, हजुर पाइएन। जबकि सबै बी नै सी होइन भने यो मध्येको केही बी सी होइन भन्न केहीले रोको त, मेबी हुँदैन हुँदै हुँदैन दिँदै दिँदैन कहिले पनि। नेगेटिभ स्टेटमेन्ट छ भने पोजिटिभ कल पनि नगर्नुहोस्, पोजिटिभ स्टेटमेन्ट छ भने नेगेटिभ कल पनि नगर्नुहोस्। यदि हेर्नु भएको छ भने पहिला मेरो सिलकको भिडियो हेरेर आउनुहोस् है, सिलकको भिडियो हेर्नुहोस्। तपाईँले सम्भावनामा सोच्नै मिल्दैन, किन सम्भावनामा सोच्न मिल्दैन भने यो आरको मतलब के हो 100% हो। सम ए मे नट बी बी, सम ए मे बी बी भन्ने खालको यहाँ कुनै पनि कन्क्लुजन छैन। इज आर भन्नुको मतलब 100% कि सही हो कि गलत हो भन्ने अर्थ आउँछ। त्यही भएर यस्तो हुनसक्छ यस्तो हुन सक्दैनमा नजानुहोस्।
जस्तो एउटा एक्जाम्पल लिऊ, सुन्नुस् सुन्नुस् यता म एक्जाम्पल दिन्छु है, म एक्जाम्पल दिन्छु सुन्नुहोस् त। यो क्लासमा धेरैजना हुनुहुन्छ, सपोज कसैको पनि सेक्सन अफिसरमा नाम निस्किएन अरे। यो क्लासमा मैले अब पाँचजना छनौट गरेँ भने तिनको पनि सेक्सन अफिसरमा नाम निस्किएन भन्न सक्छु म? ए बाबा, भनेकै के छ? कसैको पनि नाम निस्किएन यो क्लासको, भनेकै छैन। हेर्नुहोस् त यहाँ नो सिआरबी भनेको छैन, यसको मतलब नो बिआरसी हो। यो क्लासको कसै, फेरि अन्यथा नलिनु होला है, सबैको निस्क्यो भन्न नि मिल्थ्यो, तर यहाँ नेगेटिभ भएकोले गर्दा मैले नेगेटिभमा एक्जाम्पल बुझाउनु परेको हो। ध्यान दिएर सुन्नुहोस् त, यहाँ हेर्नुहोस्, यो क्लासको कसैको पनि सेक्सन अफिसरमा नाम निस्केन, एक्जाम्पल है, फेरि सिरियस नभन्नुहोस् है, निस्केन। मेवाला पोसिबिलिटीको कुरा हो, पोसिबिलिटीमा छुट्टै खालको डायग्राम बन्छ, त्यसको एप्रोच चाहिँ छुट्टै हुन्छ हाम्रो है त। इज आर भने चाहिँ 100% ट्रुको कुरा गर्नुपर्छ। यहाँबाट कसैको पनि नाम निस्किएन भन्न मैले भनेको छु भने, यहाँबाट मैले केही पाँचजना छनौट गरेँ भने तिनको पनि नाम निस्किया छैन भन्ने कुरामा कन्फर्म हो कि हो? त्यही भएर जबकि कुनै पनि बी नै सी होइन भने यो बी मध्येको केही पनि सी होइन भन्दा केही पनि बिग्रिँदैन है त। ल फेरि अन्यथा नलिनुहोस् है, एक्जाम्पल मात्रै हो। ल अब डाटा, ल हो त नि सर, एक्जाम्पल त्यस्तो नदिनु है, पीडा हुन्छ भन्नुहोस्। त्यही भएर सिरियसली नलिनु होला है, त्यो एक्जाम्पललाई चाहिँ सिरियसली नलिनुहोस्, तर कन्सेप्टलाई चाहिँ सिरियसली लिनुहोस् है त। ल अब हेर्नुहोस् है, हेर्नुहोस् त यहाँनिर के दिएको छ, दिएको पाई चार्टमा वर्ष 2005 तथा वर्ष 2006 कुनै संस्थामा हेर्नुहोस् त विविध कोर्स पढ्ने विद्यार्थीहरूको विवरण दिएको छ। वर्ष हल्ला नहर्नुहोस्, यता सुन्नुहोस्, वर्ष 2005 तथा वर्ष 2006 कुल विद्यार्थीको सङ्ख्या कति छ? 1900 र 2400 रहेको छ। अब हेर्नुहोस्, हामीलाई के प्रश्न सोध्यो, यो दुईवटा डायग्राम चाहिँ हेर्नुहोस् त, बिआइएम साइन्स, बिबिए आर्ट्स, आइटी, बिएसडब्ल्यू पोलिटिक्स, यी विभिन्न विषयमा के त अध्ययनरत विद्यार्थीको के दिएको छ, प्रतिशत चाहिँ हामीलाई दिएको छ है। र त्यसो भने अब हेर्नुहोस् यहाँनिर, अब यसलाई राम्रोसँग हेरौँ है, कतिले यसको क्यालकुलेसन पनि भुल्नु भयो होला, कतिलाई त कति गाह्रो क्यालकुलेसन आयो जस्तो लाग्यो होला, त्यो क्यालकुलेट गर्न नजानेको। हेर्नुहोस् है त, वर्ष 2005 तथा वर्ष 2006 आइटी पढिरहेका विद्यार्थीहरूको अनुपात कति हुन्छ? हेर्नुहोस् त, के को अनुपात, आइटी कुनमा, 2005 र 2006। ल हेर्नुहोस्, अब तपाईँले यहाँ ध्यान दिएर सुन्नुहोस् है, कतिपय कुरा माइन्डमै काम गरेर हटाइदिने क्या, किन स्टेप लेखाइरहनु, जस्तो एक्स पर्सेन्ट भनेको के हो, एक्सका मुनि 100 हो कि होइन, यति कुरा त बुझ्नुहुन्छ। हेर्नुहोस्, अब 2005 जम्मा विद्यार्थी कति छन्, 1900, 2000 कति, 6 जम्मा विद्यार्थी कति छन्, 2400 हो। अब हेर्नुहोस्, 2005 आइटी पढ्ने कति भन्दाखेरि 1900 कति पर्सेन्ट, 4%, 1900 दुईवटा जिरो छ, 4%, 4/100 गर्दा दुईवटा जिरो काट्दा यहाँ 19×4 मात्रै लेख्छु म, केही फरक पर्यो परेन, दुईवटा जिरो मैले माइन्डमै काटिदिएँ, किन 19×4 मुनि 100 हो नि त यो भनेको त, होइन, यो भनेको 2005 आइटी पढ्ने विद्यार्थीको सङ्ख्या 19×4 मुनि 100 हो, माथिबाट दुईवटा जिरो, तलबाट दुईवटा जिरो, मैले अहिले के गरिदिएँ, दिमागमै काटिदिएँ, किनभने त्यो काटेर जाने कुरा किन लेखिरहनु। अब 2006 जम्मा कति विद्यार्थी छन्, 2400, यो मध्ये आइटी कतिले पढ्छन्, 3%, 2400×3 100 हो, दुईवटा जिरो, दुईवटा जिरो काटिँदा मैले यता के लेख्दा भयो, 24×3 लेख्दा भयो कि भएन, भयो। अब हेर्नुहोस्, 4×4, 4×6 काट्न मिल्छ कि मिल्दैन, रेसियोमा मिल्छ, भनेपछि यो 19 त प्राइम हो, काटिँदैन, 19×18 चाहिँ तपाईँको अनुपात, ठिक छ, बुझ्नुभयो होइन। ल नेक्स्ट हेर्नुहोस् त, अब ल वर्ष 2005 हेर्नुहोस् त, वर्ष 2005 बिएसडब्ल्यू सङ्कायका विद्यार्थीको सङ्ख्या, वर्ष 2005 साइन्स, पोलिटिक्स र बिएसडब्ल्यू सङ्कायका कुल विद्यार्थी सङ्ख्याको कति प्रतिशत छ भने, अब हेर्नुहोस् तपाईँ यो टोटल सङ्ख्या निकाल्नतिर लाग्नु भएको छ जुन काम छैन, किन प्रतिशत सोधेको छ, प्रतिशत सोधेको छ भने हेर्नुहोस् त, 4/8 कति प्रतिशत हो भन्दा 50% हो, त्यसै गरी मैले सेम सङ्ख्याले मल्टिप्लाई गरेँ, 400×800 कति पर्सेन्ट हो भन्यो भने पनि के हो, 50% हो, त्यसै गरी मैले के भने यसलाई 2 भाग गरेँ, 2×4 कति पर्सेन्ट हो भने पनि के हो त, 50% हो, भनेपछि पर्सेन्टेजमा हेर्नुहोस् त, जुन यहाँ माथि न्युमरेटरमा डेनोमिनेटरमा भ्यालु आउँछ नि, त्यो भ्यालुहरूलाई सेम नम्बरले मल्टिप्लाई गरेर लेखे पनि हुन्छ, सेम नम्बरले डिभाइड गरेर लेखे पनि हुन्छ। त्यसो भने अब हेर्नुहोस् त, यहाँ हामीलाई के सोधेको छ, वर्ष 2005 बिएसडब्ल्यू, वर्ष 2005 कुरा गरेको छ, एउटा के बिएसडब्ल्यूको
अर्को के दियो भन्नुस् त साइंस पोलिटिक्स र के त बीएसडब्ल्यू को है हेर्नुस् रेशियो लेखिरहेको छु पर्सेन्टेज सोध्यास एकछिनमा पर्सेन्टेजमा होला ल बीएसडब्ल्यू मा हेर्नुस् त टोटल कति हो वर्ष 2005 भएकोले गर्दा यसको पनि टोटल कति हो 1900 हो यसको पनि टोटल कति हो 1900 हो भन्छ मैले दुवै तिर टोटल नलेख्दा केही फरक पर्छ पर्दैन भन्छ बीएसडब्ल्यू भनेको यहाँ कति 9% पनि लेखिन मैले किन उता पनि पर्सेन्टै आउने हैन पर्सेन्ट पर्सेन्ट काट्न मिल्दैन मिल्छ 9 मात्रै लेखि अब हेर्नुस् यसैमा बीएसडब्ल्यू पोलिटिक्स र साइन्समा के मैले जोडे 9 + 15 = 24 + 24 कति भयो 48 भयो हो अब तपाईले के गर्नु भयो होला भने 1900 * 9 का मुनि 100 चाहिँ 2005 को बीएसडब्ल्यू को संख्या निकाल्नु भयो होला 2005 को साइन्स पोलिटिक्स र बीएसडब्ल्यू को संख्यामा 1900 को कति त 9 का मुनि 100 + 1900 को 15 का मुनि 100 + 1900 को 24 का मुनि 100 गर्नु होला त्यस गर्दा क्याल्कुलेसन गाह्रो भइहाल्छ नि भन्छ अब तपाईलाई के सोधेको हेर्नुस् त यो 9.48 को कति पर्सेंट हो भन्ने सोधेको हो के हो 9.48 को कति पर्सेंट हो 9 लाई के सँग तुलना गर्न पर्यो 48 सँग इन्टु के भयो त 100% पुरै संख्या मैले लिन जरुरी छ छैन पर्सेंटेज सोधेको छ पर्सेंटेज चेन्ज सोधेको छ भने एक्चुअल भ्यालु हामीलाई चाहिदैन रेशियोले काम गरिहाल्छ त्यसो भने अब हेर्नुस् अब काटकुट पार्ने हेर्नुस् यहाँ संख्याहरु एकदमै नजिकमा छन् है एकदमै नजिकमा पनि छैन जस्तो 18.35 18.74 त्यस्तो छैन भन्छ अब हेर्नुस् त यसलाई 4 ले काट्दिनुस् ल 4 ले कति पटक 12 पटक यसले कति 4 ले 25 पटक 3 ले 4 पटक 3 ले कति पटक 3 पटक 25 त्यहाँ 75 का मुनि के आयो 4% भन्छ कति भयो 4 एकान 4 3 बाँकी रह्यो 35 भयो 4 8 32 18 पॉइंट समथिङ आउनु पर्यो अब हेर्नुस् पॉइंट क्याल्कुलेसन गर्नतिर लाग्ने होइन 18 पॉइंट आको अप्सन कति छ सी मात्रै होइन भन्छ अब यसपछिको पॉइंट निकाल्न जरुरी छ छैन यदि 18 पॉइंट वाला अप्सन दुईटा आको भए के हुन्थ्यो 4 8 32 3 बाँकी 3 का मुनि 4 भनेको 0.75 हुन्थ्यो नि तर त्यो निकालिराख्न पुरै गर्न जरुरी थिएन बुझ्नुभयो कि बुझ्नुभएन अब गर्दा पर्सेन्टेज अथवा पर्सेन्टेज चेन्ज सोध्या हुन्छ अनि तपाईँ एक्चुअल पुरै डाटा पुरै भ्यालु निकालेर बस्नुहुन्छ त्यसले गर्दा तपाईँको समय खाइदिने बुझ्नुभयो नि यो प्रश्न अघि त्यहाँ बाहिरमा सुन्दै थिएँ यो डाटाको त कति क्यालकुलेसन गर्नुपर्ने सुन्नु भएको रहेछ सरले आज त होइन तपाईँले नजाने हो क्या क्यालकुलेसन गर्नलाई क्यालकुलेसन त सामान्य नै छ तर यही कुरालाई अब मैले भने यसको पनि टोटल 1900 यसको पनि टोटल 1900 अब हेर्नुहोस् त 1900 * 9% 1900 * 48% गरेर 1900 काटिँदैन्थ्यो पर्सेन्ट काटिँदैन्थ्यो अर्थ थियो त थिएन जे अर्थ छैन त्यो किन गरिरहनु त होइन ल नेक्स्ट हेर्नुहोस् त यसमा के भन्यो वर्ष 2005 तथा वर्ष 2006 8 संकायमा ध्यान दिनुहोस् है हल्ला नगर्नुहोस् है यता सुन्नुहोस् है यता सुन्नुहोस् हेलो यता सबै आउँछ भने क्लासमै आउनु पर्दैन र क्लास आउनुहुन्छ भने ध्यान दिएर सुन्नुहोस् है यतिको यति धर्म चाहिँ निभाउनुहोस् क्लास आइसकेपछि ध्यान दिएर सुन्नु क्लास वर्ष 2005 तथा वर्ष 2006 8 संकायमा कुल विद्यार्थीको संख्या यी दुवै वर्षमा सबै संकायका कुल विद्यार्थी संख्याको लगभग कति प्रतिशत छ भन्छ 2005 र 2006 के सोध्यो भन्नुहोस् त कुन संकाय आर्ट्सको अब हेर्नुहोस् 2005 र 2006 आर्ट्समा पढ्ने कतिजना रहेछन् हेर्नुहोस् त यसमा टोटल कति हो 2005 1900 हो यसमा कति हो 2400 हो 2005 आर्ट्स पढ्ने भनेको 1900 * 12% भनेको 19 * 12 लेखि 0 यताबाट काटेँ तलबाट पर्सेन्टको तलबाट दुईवटा जिरो काटेँ बुझिराख्नु भएको छैन फेरि बुझ्नु पनि पर्यो है फेरि बुझ्नु नै भएको छैन मैले मात्रै एक कुरो गरेर पनि भएन 1900 * 12 का मुनि 100 हो नि त आर्ट्स पढ्ने त केमा 2005 त्यो भनेको
फेरि अनलाइनको साथीहरू, 41-43 भन्दा सानो हो कि होइन भनेपछि 41-43 डिभाइड गर्यो भने 0. समथिङ आउँछ, अथवा यसो भनौँ 41-43 त झन्डै एक बराबर हो कि होइन, 41-43 झन्डै बराबर हो भन्नुको मतलब यो के हो, झन्डै 12 हो, तर 12 भन्दा त अलिकति सानो हो नि त, किनभने 41/43 गर्दा त 43 ठुलो छ नि त, भनेपछि 12 भन्दा अलिकति सानो भ्यालु चाहिन्छ, यसै पनि 12 भन्दा सानो त एउटै मात्र छ, सिधै टिक गरिदिनुहोस् न, किन एक्ज्याक्ट क्याल्कुलेसन चाहियो, चाहियो त चाहिएन, एप्रोक्सिमेसनको पावर हो, बुझ्नुभयो नि, एप्रोक्सिमेसन गर्न जान्नु पर्यो, यहाँ क्याल्कुलेसनको आवश्यकतै छैन, अब तपाईँ त्यो 12 र 41 मल्टिप्लाई गरेर 43 यो प्राइम नम्बरले डिभाइड गरेर बस्नु भएको छ त तपाईँलाई टाइम लाग्दैन, अब यदि क्याल्कुलेसन लामो भयो भन्नुहुन्छ भने त तपाईँको गल्ती हो, अब आफैमा क्याल्कुलेसन छुट्याउन सक्ने ठाउँ थियो, तपाईँले नजानेको थियो, सिक्नु पर्यो है, क्याल्कुलेसन सिक्नु पर्यो, डाटामा केही पनि होइन, हेर्नुहोस् क्वेसन लामो जस्तो लाग्छ, कति बेला क्याल्कुलेसन गर्ने तरिका नजान्दा, तर क्याल्कुलेसन गर्ने तरिका जान्दा फेरि यही कुरा सजिलो भएर आउँछ है, बुझ्नुभयो होइन, ल यसको एन्सर भन्नुहोस् त, अब वर्ष के भयो, वर्ष 2005 तथा वर्ष 2006 साइन्स संख्याका विद्यार्थीको संख्यामा कति प्रतिशत वृद्धि, के को कुरा गरेको छ, साइन्सको, के को, साइन्सको 2005 र 2006 हो, अब हेर्नुहोस् 2005 साइन्स पढ्ने कति 24%, कतिको 1900 को 24% भनेको मैले के लेखेँ, 24 × 19 मात्रै लेखेँ, केही फरक पर्यो, परेन, 24 हेर्नुहोस् त 1900 × 24 का पनि 100 गर्ने हो, तल माथिबाट 2 जिरो त जान्छ, अब हेर्नुहोस् 2000 यहाँ टोटल लिएँ मैले, किन टोटल लिएँ भन्दा यो वर्षको टोटल र यो वर्षको टोटल त फरक छ नि, त्यही भएर फरक फरक भएपछि त लिनु पऱ्यो, भनेपछि अब हेर्नुहोस् त 2006 कतिजना छन् टोटल 2400, यो मध्ये साइन्स पढ्ने कति पर्सेन्ट छन् 25, भनेपछि यो कति भयो त, अब 24 × 25, अब हेर्नुहोस् यो 24 × 19 हो, यो 24 × 25 हो, हेर्नुहोस् त यो 24 × 19 हो, यो के हो 24 × 25 हो, भनेपछि तपाईँले के गरिदिनु भयो, हेर्नुहोस् त 24 × 19 24 × 25 24 काटिदिनुहोस्, 24 काट्न पाइयो, त्यसो भए अब हेर्नुहोस् त 19/25 भयो, हेर्नुहोस् त 19 के भयो 25 भयो, 19/25 भयो भने प्रतिशत वृद्धि हुन्छ कि कमी, कमी कमी हुन्छ, हुँदैन, बढी हुन्छ, कमीवाला अप्सन के गरिदिनुहोस् काटिदिनुहोस्, किन 19/25 भयो, कतिले बढ्यो 6 बढ्यो, 6 केमा बढेको 19 बढेको इन्टु के 100% होइन, भनेपछि यो के भयो 600 / के भयो 19 भयो, 19 × 57 भनेपछि 3 त आउनै पर्छ, भनेपछि 28 त कसरी हुन्छ र हुँदै हुँदैन, कमवाला त दुइटै गइसक्यो भनेपछि पक्कै एन्सर त ए नै हो, अथवा हेर्नुहोस् त 600 यो भनेको 600/19 हुन्छ, 600/19 हुन्छ, 19 × 3 कति भयो 57 3 / 30 19 × 51 19 भनेपछि 31 something आउने हो नि त, त्यही भएर 31 something यहाँ के सोधेको छ हेर्नुहोस् त, सङ्ख्यामा विद्यार्थीहरूको सङ्ख्या कति प्रतिशत वृद्धि वा कमी भयो भन्दा 31 something भनेको लगभग के भयो तपाईँको 32, कमी भयो कि वृद्धि, यहाँबाट थाहा पायौँ 2005 19 थिए भने के भयो त साइन्समा 2006 25 भयो, सङ्ख्या बढ्यो भनेपछि प्रतिशत कमीवाला अप्सन त हेर्ने बित्तिकै गलत, अब यसो हेर्ने बित्तिकै कतिले बढ्यो 19/25 भयो 6 बढ्यो, 6 केमा बढ्यो 19/6/19 × 100 गर्ने बित्तिकै हाम्रो 600/19 गर्दा 19 3 भनेपछि सुरुको डिजिट त 3 हुनुपर्छ भने यो 28 त हुँदैन, यो 2 त हुँदैन, यसलाई काट्न मिल्छ, ठिक छ, बुझ्नुभयो नि त, बुझ्नुभयो नि है, ल अब हेर्नुहोस् 2005 बिआइएम 2005 बिआइएमका विद्यार्थीको सङ्ख्या तथा 2006 आर्ट्सका विद्यार्थीको सङ्ख्या, यसको के सोधेको छ अनुपात, हेर्नुहोस् त 2005 बिआइएमको सङ्ख्या भने मैले 2005 भनेको मैले 19 × 8 लेखेँ, केही फरक पर्छ, 19 × 8 पनि 100 लेख्नुपर्छ, पर्दैन, अब के चाहियो अब तपाईँको, हेर्नुहोस् त 2005 बिआइएमका विद्यार्थीको सङ्ख्या तथा वर्ष 2006 आर्ट्सका विद्यार्थीको सङ्ख्या भनेको 2400 कति 11 भनेको 24 × 2400 मैले 24 × 11 मात्रै लेखेँ, 8 × 1 = 8 8 × 3 = 24 भनेपछि 19 मुनि कति भयो 33 भनेपछि यो रेसियो 19:33 हुने भयो, जुन कुन अप्सनमा छ, अप्सन डीमा छ, ठिक छ, भनेपछि एन्सर डी भयो, ल यति भएपछि हाम्रो ब्याक्सक्यो, ल हेर्नुहोस् अब प्रश्न हेर्नुहोस् है, केही प्रश्न यस्ता छन् जस्तो यही डाटा यस्तो हो जुन यसलाई सही तरिकाले सल्भ गर्न जान्नुभयो भने यसले तपाईँको धेरैको त टाइम एकदमै धेरै लस गराएकै छ,
कतिपयले अघि मैले बाहिर भन्दै गरेर सुनेको थिएँ कति क्यालकुलेसन गर्नुपर्ने सोध्नु भएको हेर्नुहोस् त्यो क्यालकुलेसन गर्न परेकै थिएन तर पनि तपाईँ गरिराख्नु भएको थियो त अब तपाईँको टाइम लाग्यो त के गर्नु तपाईँले म त छोट्याउने सकेसम्म कम समयमा गर्ने टेक्निक त सिकाइरहेको छु जस्तो त्यही एभरेज निकाल्नमा कतिको त के भयो एकदमै समय गयो होला त्यही एभरेज निकाल्न पनि त्यही भएर हेर्नुहोस् कन्सेप्ट इज पावर कन्सेप्ट हो बुझ्नुपर्ने कुरा ट्रिक भनेर घोकेर केही काम छैन हेर्नुहोस् तपाईँले घोकेकै कुरा पर्छ जरुरी छैन एक्जाममा त्यही भएर आइक्यूमा घोक्ने काम नगर्ने बुझेर पढ्नुहोस् है आइक्यूलाई बुझेर पढ्नुहोस् तपाईँको लेभल छिट्टै नै इम्प्रुभ हुन्छ तर घोक्न लाग्नु भने झन् त्यही फसेको फसै भइन्छ त्यही भएर बुझ्नतिर लाग्ने क्यालकुलेसन कम गर्ने आइडियाहरू के हुन्छन् ती सिक्नुहोस् अब हेर्नुहोस् कतिपयलाई यहाँ आइक्यू पढाउन किन गाह्रो भएको छ भने नि हामीलाई तपाईँ प्लस माइनस इन्टु डिभाइड काटेको डिभाइड गरेको एलसिएम लिएको कुरा नै तपाईँलाई बुझाउनु पर्छ नि आइक्यूले बुझाउनु त त्यही भएर एटलिस्ट बेसिक अर्थमेटिकल अपरेसनहरू स्क्वायर गर्ने क्युब गर्ने मल्टिप्लाई गर्ने डिभाइड गर्ने एलसिएम लिने यस्ता कुरा चाहिँ जान्ने भएर आउनु पऱ्यो नि त बेसिक रिक्वायरमेन्ट त फुलफिल गरेर क्लासमा आउनु पऱ्यो नि त होइन केही गर्नुहुन्न अनि सर अब मैले 20 र 15 एलसिएम 60 भनेर भने सर 60 कसरी आयो भन्दै सकिएन त्यही भएर एटलिस्ट बेसिक कुरा जान्नुहोस् म्याथमेटिकल पार्ट जान्नुहोस् आइक्यूको पार्ट सिकाउने जिम्मा त हाम्रो सबै छ है ल समग्रमा क्वेसन गाह्रो होइन नि ठिकै हो लेभल यस्तै यस्तै हो एउटा दुईवटा अलिकति हाई आउँछन् एउटा दुईवटा सामान्य खालका सिम्पल आउँछन् हरेक खाले क्वेसनको मिश्रण नै थियो है त ल थ्याङ्क यू